ल अब चाहिँ रेकर्ड भयो जस्तो छ। ल थ्याङ्क यू। अनि सो के अरे कहाँ थियो हामी? त्यो इमेलहरू कसरी लिने, अनि अर्को होस्टिङ गर्दाखेरि पनि कुनै पनि कम्पनीमा प्राय के हुन्छ भने सिङ्गल डोमेन होस्टिङहरू हुन्छ होइन। सो हामी यदि हाम्रो एउटा अफिस छ जसले चाहिँ हामीले हामीले आफ्नै वेबसाइटहरू बनाउँछौँ भने पनि मल्टी डोमेन होस्टिङ पनि लिने। सो अनलिमिटेड डोमेनहरू उसले होस्ट गर्न दिन्छ। सो त्यस्तो गर्दाखेरि सस्तो पर्न आउँछ नि। अब तपाईँहरू हामी साथीभाइहरू छौँ कोही भने इन्डिभिजुअल्ली एउटा मात्र होस्टिङ लिँदा भन्दा ग्रुप होस्टिङ जसले अनलिमिटेड डोमेन लिने, अनलिमिटेड डोमेन लिइसकेपछि 4-5 जना मिलेर कन्ट्रिब्युट गर्यो भने त अब 1000 डोमेनको एउटा वेबसाइटको लागि 1000 लिन्छ भने 3-4 जना मिलेर बरु अनलिमिटेडको भने कति 3-4 हजार पर्छ। अनि 4-5 जना मिलेर लिएर 4-5 जना वेबसाइट 4-5वटा वेबसाइट त उसले त मजाले होस्ट गर्छ नि होइन। स्पेसली वर्डप्रेसकै होस्टिङले भने त 10-12वटासम्म गर्न मिल्छ होइन। एउटा हाम्रो कम्पनीको वेबसाइट अब धेरै इकमर्सहरूको चाहिँ अब हाई ब्यान्डविथहरू हुन्छ होइन। तर हाम्रो एन्ट्री लेभल जुन चाहिँ अहिले भर्खर त्यो गर्दैछौँ, सो इन्डिभिजुअल भन्दा ग्रुपमा लिँदाखेरि चाहिँ एकदम इकोनोमिकल हुन आउँछ है। ल म गर्छु च्याट एकचोटि हेर्छु है। ल सो त्यस्तो हुन आउँछ। सो अब हामी केबाट हुन्छ, फर्स्टमा हामी एफटिपीबाट सुरु गर्छौँ होइन। अनि एफटिपीबाट सुरु गरेपछि चाहिँ अनि विभिन्न 2-3वटा कुराहरू 2-3वटा वेबाट कसरी माइग्रेट गर्ने भनेर हेर्छौँ। अनि त्यसपछि चाहिँ अरू कुराहरूलाई टच गर्छौँ है त। सो एफटिपी गराउँदाखेरि फर्स्टमा लिने भनेको हाम्रो होस्टिङ हो होइन। हामी के गर्छौँ, लोकल होस्टमा बनाउँछौँ। कस्तो गर्ने होइन, लोकल होस्टमा बनाउँछौँ। अनि लोकल होस्टमा बनाइसकेपछि के गर्छ भने लोकल होस्टमा बनाएपछि हामीले ट्रान्सफर गर्नुपर्छ होइन। सो ट्रान्सफर गरिसकेपछि हामीले फर्स्टमा के गर्छौँ त सबै फाइनलाइज गर्छौँ अनि बल्ल ट्रान्सफर गर्छौँ नि त। सो ट्रान्सफर गर्नुभन्दा अगाडि हाम्रो होस्टिङ गर्छौँ। होस्टिङ भनेको अस्तिको पालि हाम्रो हिमालयन होस्टको पनि अलिकति एक्सप्लोर गरेका थियौँ। अब अहिले धेरैवटा नेपालको होस्टिङ कम्पनीहरू छ जस्तो बबाल होस्ट, वेब्स अफ नेपाल, एजिएम वेब होस्टिङ होइन। अब तिनीहरूको हरेकको फिचर्स, ब्यान्डविथ, फाइल स्पेस सबै डिफ्रेन्ट हुन्छ होइन। सो अब मेरो चाहिँ सो म चाहिँ बबाल होस्टमा गरेको छु। म अनलिमिटेड डोमेन्सवाला वर्डप्रेस होस्टिङ होइन। यताबाट चाहिँ खोलेँ है। अनि यताबाट म स्क्रिन ल्याउँछु पछि। अनि सो त्यो के गर्छ भने हामीले एकचोटि खोलिसकेपछि हाम्रो होस्टिङ लिइसकेपछि उसले चाहिँ के गरिदिन्छ, हाम्रो एउटा क्लाइन्ट एरिया हुन्छ। बेस्ट होस्टिङ कम्पनी भन्ने नै हुँदैन खास भन्ने हो भने होइन। अब उसले कतिको सर्भिस उसको अफलाइन सर्भिसहरू र इमर्जेन्सी केसेसमाहरू अब कन्टिन्युस ब्याकअप अब त्यस्तो हेरेर हुन्छ है खास भन्ने हो नि। अब विभिन्न आफ्नो त्यो सबैभन्दा राम्रो घुम्ने ठाउँ कुन हो भनेर सोधे जस्तै हो अब होइन। आफ्नो हुन्छ नि सब्जेक्टिभ भन्छ नि, कसलाई कुन राम्रो लाग्छ, कसलाई कुन राम्रो लाग्छ। अनि अब अस्ति हाम्रो प्रदीपजीले हिमालयन होस्टिङ हेर्नुभयो, उहाँको त्यो प्रिफर्ड रहेछ। मैले बबाल होस्ट भन्नेमा होस्ट गरेर हुन्छु। पहिला मैले एजिएम वेब होस्टिङमा गर्थेँ। त्यसले एफिलिएसनहरू गरेँ भने अब सपोज मैले कसैलाई लिङ्क पठाइदिएँ भने त्यहाँबाट मलाई अलिकति पैसा पनि आउँथ्यो। सो त्यस्तो सर्भिसहरू भइरहेको हुन्छ है। सो आफै एक्चुअली एक्सपेरिमेन्ट गर्ने अनि हेर्ने है। सो कस्तो हुन्छ भने सो यसरी चाहिँ गऱ्यो भने अब मेरो वर्डप्रेस होस्टिङ वर्डप्रेस प्रो भन्ने हो। यसमा चाहिँ अनलिमिटेड अब डिस्क युसेज अनलिमिटेड, ब्यान्डविड्थ अनलिमिटेड डोमेन्सहरू त्यस्तो छ कि है। सो यसरी गर्दाखेरि चाहिँ अब जति काम गरेर जति चाहिँ गरे पनि कुनै पनि कम्पनीको छ भने यो लिँदा हुन्छ। सो यो लिन्छ। अब त्यसपछि यो पोर्टल चाहिँ हाम्रो एकचोटि लगइन गरेर हामीले सर्टेन होस्टिङ लिइसकेपछि उनीहरूलाई ई सेवामा पैसा पठाइदिएर अनि उनीहरूले हामीलाई इमेल गरिदिन्छ। अनि इमेल गरेर यो सर्भिस एक्टिभेट हुन्छ होइन। सो एक्टिभेट भएपछि यो आउँछ। अनि यहाँ लगइन टु cPanel भन्ने छ। सो लगइन टु डाइरेक्टली cPanel गरे पनि हुन्छ, नत्र हाम्रो वेबसाइट/cPanel गऱ्यो भने हाम्रो cPanelको लगइन पनि खुल्छ। सो cPanelको लगइन खुलिसकेपछि यो चाहिँ हाम्रो कन्ट्रोल प्यानल जस्तो भएको है। यहाँ धेरैवटा कुराहरू छ। सो यसबाटै गर्ने हो सबै कुराहरू हाम्रो है। सो फर्स्टमा मैले अब एफटिपीको कुरा गरौँ। यहाँ फर्स्टमा छ एफटिपी अकाउन्ट्स भनेर। सो एफटिपी अकाउन्ट पहिला बनाउनुपर्छ हामीले जे गर्दाखेरि पनि। कसरी यो एफटिपी अकाउन्ट के अरे एउटा एफटिपी अकाउन्ट चाहिन्छ भनौँ न है। अब यसको मेन एउटा यो अनलिमिटेड डोमेन भएर यसको मेन डोमेन चाहिँ टेलटेल लेडीज भनेर हामीले पहिला गऱ्यौँ। तर मल्टिपल डोमेन्सहरू राख्न मिल्छ है। त्यसको लागि पनि अहिले म कसरी गर्ने भनेर सोध्छु। सो
त्यो कस्तो हुन्छ भने अनि टक्क लाएर मैले लगइन युजर नेम राख्छु, डोमेन कुन हो त मेरो होइन, सो डोमेन avasparajul.com.mp भनेर राखेँ, अनि राखेँ, पासवर्ड राख्छु, फेरि पासवर्ड राख्छु, अनि यो भनेको चाहिँ कुन डिरेक्ट्रीमा चाहिँ एक्सेस गराउने हो त यो मान्छेलाई भनेर भन्छ होइन। सो अब मैले यो गरेँ भने मेरो आवास पराजुलीको आवास भन्ने फोल्डरमा मात्र एक्सेस हुन्छ है। अब यो गरेँ भने मेरो आवास पराजुलीको जुन डोमेन छ त्योमा मात्र एक्सेस हुन्छ होइन। र यो गरेँ भने चाहिँ मेरो होल रुट डोमेन हुन्छ नि, सबै फाइल्सहरू मैले चाहिँ एक्सेस गर्न सक्छु होइन। तर हाम्रो जम्मा सिङ्गल वेबसाइटको लागि लिएको छौँ भने चाहिँ यो चाहिँ अप्सन्सहरू आउँदैन, जुन एउटा मेन वेबसाइट हुन्छ त्यही वेबसाइटमा मात्र हाम्रो सेट हुन्छ है। सो यसरी हामीले क्रिएट एफटिपी गर्छौँ, मैले बनाइसकेको छु, कन्फ्लिक्ट हुन्छ भनेर मैले बनाइनँ। अनि त्यसपछि यसरी मैले यो बनाइसकेपछि हामीले यहाँ देखाउँछ लगइन इन्फो, यो कुन पाथ उसले एक्सेस गर्न पाउँछ होइन, उसले अलि युसेज कति गर्यो, अनि पासवर्डहरू कोटाहरू, अनि डिलिट कन्फिगर सब गर्न पायो है। र हामीले अब एउटा अकाउन्ट त बनायौँ एफटिपी अकाउन्ट। अब के गर्नुपर्छ त, हामीले एफटिपी क्लाइन्ट डाउनलोड गर्नुपर्छ। सो एफटिपी क्लाइन्ट भनेको चाहिँ के हो भने अब हामीले हाम्रो ल्यापटपको यो जुन एप्लिकेसन हो, एउटा सफ्टवेयर भनौँ, एप्लिकेसन भनौँ न, जसले चाहिँ हाम्रो ल्यापटपको लोकल फाइल्सहरू चाहिँ हाम्रो सर्भरमा चाहिँ ट्रान्सफर गरिदिन्छ है, सिम्पल। र त्यसको लागि अब मार्केटमा टन्न छन्, एउटा भनेको फाइल जिल्ला हो होइन पहिला, अनि अहिले कोर एफटिपी भन्ने आएको छ, विभिन्न छ त्यस्तो। अब यहाँ उसले आफै दिएको छ कन्फिगरेसन भनेर, युजर नेम यो भयो, सर्भर यो भयो, र यो पोर्ट 21 जहिले पनि पोर्ट 21 नै हुन्छ यसको। सो यसरी चाहिँ अब म्याकको लागि यो कन्फिगरेसन फाइल छ, यसको लागि यो कन्फिगरेसन छ विन्डोजको लागि भनेर उसले पठाइदियो। हामीले यो कन्फिगरेसन फाइल डाउनलोड गर्छौँ होइन, डाउनलोड गरिसकेपछि उता गएर अपलोड गर्छौँ। सो अब के गर्छ त, कोर एफटिपी हामी यहाँबाट सर्च गर्छौँ, कोर एफटिपी भनेर मैले इन्स्टल गरिसकेँ। कोर एफटिपी हामीले इन्स्टल गरिसकेपछि यो कोर एफटिपी यसरी खुल्छ। खुलिसकेपछि यो के हो त, यो चाहिँ हाम्रो लोकल कम्प्युटर, हाम्रो ल्यापटपमा भएको फाइल हो, यो चाहिँ हाम्रो एक्सेस, हाम्रो सर्भरको फाइल हो यो चाहिँ यहाँको चाहिँ है। अब हामी के गर्छौँ त, सिम्पल हामीले यो कन्फिगर गर्दाखेरि यहाँ अलिकति अब मेरो मल्टिपल डोमेन भएर चाहिँ मेरो यहाँ अलिकति कन्फ्लिक्ट आएको थियो पहिला, मैले सल्भ चाहिँ गरेँ होइन। तर सिङ्गल डोमेन कसैको छ भने त्यो प्रब्लम आउँदैन है। सो हामी के गर्छौँ, यो युजर नेम फाइल सर्भरहरू गरेर हामीले यसरी कनेक्ट गर्न सक्छौँ होइन। साइट नेम कुन हो त, हाम्रो avasparajul.com.mp थियो, अनि होस्ट भनेको यहाँ देखाइहालेको हुन्छ होइन। सो ftp.telltelleladies.com छ, तर हाम्रो अर्कै वेबसाइट हो होइन, avasparajul.com.mp भनेर यहाँ राख्यौँ। अनि त्यसपछि अर्को के छ त, युजर नेम के छ त भन्दाखेरि युजर नेम यही राख्यौँ, पासवर्ड मैले हालेकै हो, अनि पोर्ट 21 यिनीहरू नराखे पनि हुन्छ, कनेक्सन एफटिपी सिम्पल होइन। यसो गरेर हामी के गर्छौँ त, कनेक्ट सिम्पल कनेक्ट गरिसकेपछि उसले एकछिन हेर्छ, सबैतिर हेर्छ, र अनि यसरी हाम्रो सर्भरको फाइल एक्सेस हुन्छ। अब यो सबै मेरो होल सबै अफिसको डोमेनहरूको सुरु हो, तर मलाई जानुपर्ने भनेको avasparajul.com.mp। यहाँ जाँदाखेरि के छ त, हाम्रो डब्लुपी कन्फिग फाइल, डब्लुपी कन्फिग स्याम्पल होइन, यो कति धेरै कुराहरू छ नि यहाँ। यो सबै के हो त, हाम्रो वर्डप्रेसको फाइल हो, हामीले जसरी लोकल होस्टमा एडिट गर्थ्यौँ नि यो कुराहरू त्यही हो सबै। डब्लुपी एचटी एक्सेसहरू, डब्लुपी कन्टेन्ट एडमिन, वर्डप्रेस भनेर यो वर्डप्रेसै भित्र छैन रहेछ यो गर्दाखेरि राखेको। सो यसरी हामीले यहाँबाट एक्सेस गर्न सक्छौँ। ल मलाई अब एक्सेस गर्नु छैन, म सुरुदेखि गर्छु भनेर म यो Ctrl+A गरिदिन्छु यसरी, अनि के गरिदिन्छु त, राइट क्लिक गरेर डिलिट गरिदिन्छु है। मेरो यहाँ वेबसाइट त एक्सेस भइरहेको थियो नि, वेबसाइट छ नि यहाँ। अब मैले के गर्छु त, यो डिलिट गरेँ भने मेरो वेबसाइट उठ्छ। अब उठ्दिउँ फेरि हालौँ न होइन। के भयो फेरि कनेक्ट गरौँ है। तर अलिकति यो अब हामीले अहिले चाहिँ वर्डप्रेसको सजिलो माइग्रेसन टुल्सहरू छ, यसरी गर्नु पर्दैन। तर यो चाहिँ जानिराख्न पर्छ, पछि हामीले कुनै पनि फाइल्सहरू एडिट सिडिट गर्नु पर्यो भने किन नआयो, यसरी चाहिँ गर्न सकिन्छ। यसरी किन यो यहाँ एक्सेस भएर हो कि नहुनुपर्ने हो, हो रहेछ, उता एक्सेस भइरहेको भएर रहेछ। सो मैले Ctrl+A गर्दै मेरै फोल्डर त हो नि है यो, फेरि अरू फोल्डरको डिलिट गरेँ भने चाहिँ गहन क्या, त्यसपछि केही गर्नै सकिने है। सर्भरसँग त होला ब्याकअप, तर अब टेन्सन भइहाल्यो नि, अरूको कसैको अरूको वेबसाइट होस्ट गर्दा चाहिँ अब अरू कम्पनीको अफिसको च्याप्प गइदियो भने त। सो त्यही भएर डबल चेकिङ चाहिँ गर्नुपर्छ है।
यसरी मैले डिलिट गरिदिएँ। अब यसले हेर्ने भनेको चाहिँ अब वर्डप्रेसमा चाहिँ अर्कै छ फन्डा होइन। वर्डप्रेसको त सबै फाइल्सहरू छ, यसको ब्याकएन्डको फाइल्सहरू छ, त्यो सबै ब्याकएन्डको फाइल एकअर्कासँग कनेक्टेड भएर बसेको हुन्छ। अनि हामी सबै फाइल राख्यो भने वर्डप्रेस हाम्रोमा चल्छ। सो वाट इफ मलाई एउटा एचटिएमएल टेम्प्लेट मात्र होस्ट गर्नु छ, एचटिएमएल मात्र कमिङ सुनवाला राख्नु छ होइन। अब मलाई मेरो कम्पनी लन्च हुँदैछ तर मलाई कमिङ सुन छ, मैले वर्डप्रेस इन्स्टल केही पनि गरेको छैन, होस्टिङ चाहिँ लिएँ भन्दाखेरि अब हामी डाइरेक्टली एउटा एचटिएमएल फाइल हालिदियो भने उसले त्यो होस्ट गरिदिन्छ कि है। त्यो पनि एकचोटि ट्राई गरेर डिलिट हुँदै गर्छ। सो के गर्छौँ त हामी एचटिएमएल टेम्प्लेट भनेर हेर्छौँ अनि कुनै छ फ्री भन्नुपर्छ, फेरि यहाँ सबै पेड आउँछ है। अब धेरैलाई त यो कुराहरू अलिकति रिपिटेटिभ लाग्ला तर जानिराखेको राम्रो है। यही छ कि ब्युटीको ल लाइभ डेमो हेरौँ एकचोटि अनि डाउनलोड गर्नु। डाउनलोड गरेपछि यो फाइल हाम्रो सो इन फोल्डर गर्छु। एकदम यो मेरो सबै फोल्डर यो मिलाउनु पर्ने भएको छ। सो एक्सट्र्याक्ट टु ब्युटी गरिदिन्छु। सो ब्युटी भनेर गर्दा यहाँ आयो। सो यो ब्युटीवाला हाम्रो यो फोल्डर हो, यो हाम्रो यो वेबसाइट हो। यो चाहिँ स्ट्याटिक वेबसाइट हो है। अब यसलाई हामीले एडिट गर्नु पर्यो भने गएर एचटिएमएल एडिट गर्नुपर्छ है। के जस्तो अब यो वेबसाइट हामी ध्यानमा लाएर होस्ट गरिदिउँ न त यसमा हाम्रो वेबसाइटमा है। यो डिलिट हुँदैछ, अब यो एकदम टाइम लाग्छ। सो यसलाई अर्को अप्सन, राम्रो अप्सन भनेको के हो भने यसलाई हामी स्टप गरिदिने अनि डाइरेक्ट हाम्रो अहिलेको सर्भर थियो नि त्यो सर्भरबाट हामीले हो डिलिट गर्न पनि सक्छौँ। अनि अब यो जुन हाम्रो एफटिपीले जुन हाम्रो होस्ट गर्ने छ नि त्यो अब कतिलाई थाहा होला कुन फोल्डरमा गएर हेर्छ भन्नु त फाइलहरूलाई, कुन फोल्डरमा चाहिँ एक्सेस गर्ने हो। जसले गरिसक्नु भएको छ उहाँहरूलाई थाहा छ होला। खै लेख्नु भएन, कहाँ गयो है ल लेख्नु भएन। सो के हुन्छ भने अब यो फाइल म्यानेजरमा, यो फाइल म्यानेजर भनेको पनि त्यही हो। हाम्रो अहिलेसम्मको सबै फाइल्सहरू यहाँ स्टोर हुन्छ। अब यहाँ डिलिट हुँदैछ, यस्तो कन्फ्लिक्ट गर्न चाहिँ नहुने हो। साहस पऱ्यो भने यो सबै वर्डप्रेसको फाइलहरू हो होइन। अब म के गरिदिन्छु, यो यसलाई अहिले मैले स्टप गरिदिन्छु, डिस्कनेक्ट गरेर फेरि मैले स्टप गरेँ, युआर लगइन भन्यो। अब यो भयो। अब यहाँबाट म के गर्छु त यो हटाइदिउँ नै अहिले किन कन्फ्लिक्ट हुन्छ। सो के गर्छु त म यहाँबाट सबै मेरो यो आफ्नै फोल्डर त हो नि है, आफै यो सबै फोल्डरहरू त्यसको हो। यहाँबाट म सेलेक्ट अल गरिदिन्छु, सेलेक्ट अल गरिदिन्छु र डिलिट गरिदिन्छु। डिलिट गर्दाखेरि स्किप ट्र्यास एन्ड पर्मानेन्ट डिलिट फाइल्स गऱ्यो भने मेरो सबै वेबसाइटहरू उड्यो है। अब मैले मेरो आफ्नो वेबसाइट खोलेँ भने के आयो त छँदै छैन। अब वेबसाइटै छैन, कहाँबाट आउनु है। यसरी चाहिँ मेरो ठाउँका ठाउँ वेबसाइट मैले उडाइदिएँ दुईवटा तरिकाबाट। एउटा एफटिपीबाट पनि गर्न मिल्यो, एफटिपी क्लाइन्टबाट। अर्को हाम्रो डाइरेक्टली सर्भरको एक्सेस, सी प्यानलको एक्सेसमा गएर यो गर्न सक्छ। अब हामी एउटा एफटिपीबाट एउटा होस्ट गरौँ हाम्रो वेबसाइट है। अघि हामीले डाउनलोड गरेको थियो नि यो। सो यो गरौँ कोर एफटिपी भनेर इन्स्टल गऱ्यौँ। अब यो सिम्पल हाम्रो एचटिएमएल फर्मेटको एचटिएमएलबाट बनेको वेबसाइट हो है। lavasparaj.com.मा आए, केही छैन फाइल्स। सिम्पल मैले होल कपी गरिदिएर यहाँबाट यसरी ड्र्याग गरेर ल्याएर यहाँ छोडिदियो भने यसरी चाहिँ कपी हुन्छ है। ल यो किन ह्याङ भयो फेरि, एकछिन कुरो नट रेस्पोन्डिङ भयो। सो अब मैले मेरो अब अघि भनिहालेँ मल्टिपल डोमेन्स भएर चाहिँ स्पेसिफिक मेरो यही फोल्डरभित्र गयो होइन। यो स्पेसिफिक डोमेन अब मल्टिपल डोमेनमा र सिङ्गल डोमेनमा अलिक कन्फ्युजिङ हुनसक्छ तर त्यति गाह्रो छैन। सिङ्गल डोमेनमा चाहिँ यसले जहिले पनि हेर्ने भनेको फोल्डर public.html फोल्डरमा हो। हामीले जे जति अब उसले हामीले पहिला होस्टिङ लिँदाखेरि झ्याप्प लाएर हामीले धेरैवटा फोल्डर्सहरू देखिन्छ त्यहाँ होइन। तर हामीले जाने भनेको त जहिले पनि कुन फोल्डर हो त public.html। यहाँ देख्नुभयो नि public.html। public.html मा अहिले केही पनि छैन,
किनकि अब टेलटेलमा हामीले बनाइसकेका छैन हैन, अर्को कम्पनीबाट हामीले डोमेन ट्रान्सफर गर्नुपर्ने हुन्छ हैन। ट्रान्सफर गर्न पनि सजिलो छ, यहाँको नेम सर्भर उताको त्यो डोमेनमा नेम सर्भर चेन्ज गरिदियो भने आफै यसमा पोइन्ट हुन्छ। तर अहिले यहाँ भित्र केही पनि फाइल्स छैन नि, सो केही पनि देखाउँदैन हामीले नेम सर्भर चेन्ज गरेपछि है। सो त्यो कुरा हुन्छ। सो सिंगल डोमेनमा चाहिँ जहिले पनि public.html फोल्डरमा चाहिँ होस्टिङ कम्पनीले होस्टिङ सर्भरले हेर्छ त्यहाँभित्र के कसो छ भनेर है। अब हाम्रो मल्टी डोमेन हो, हरेक फोल्डरभित्र हरेक डोमेनभित्र उसले हेर्ने भनेको फाइल चाहिँ index.html हो। सो index.html उसले हेर्छ अनि index.html हेरिसकेपछि चाहिँ त्योसँग रिलेटेड अरू फाइल्सहरू कनेक्टेड फाइल्सहरू के छ त्यो चाहिँ हेर्छ। अब अघि मेरो वेबसाइट खुलेको थिएन नि हैन, अब हेऱ्यो भने हाम्रो वेबसाइट लन्च भयो। सिम्पल HTML फाइल HTML त्यो HTML बाट बनेको एउटा वेबसाइट होस्ट भयो है। अब अहिले मल्टी डोमेन हो, सिंगल डोमेनमा सिधै गएर public.html मा यसरी हामीले त्यो हाल्यौँ भने के अरे वर्डप्रेस हाल्यौँ अथवा HTML फाइल्स हाल्यो भने सिधै यसरी लन्च हुन सक्छ है। सो अब होस्टिङ गर्ने तरिका चाहिँ यही हो HTML है। पुरानो पहिलेदेखि चलिआएको सब गरेर अनि अब पछि हामीलाई केही कुरा एडिट गर्नु पर्यो हैन। अब हाम्रो पछि हामी अलिकति मोर अफ एडभान्स डेभलपर भयौँ भने डाइरेक्ट यसरी यो CSS फाइलमा गयो अनि यसलाई गर्यो अनि यसलाई एडिट गर्यो भने हाम्रो पहिला कम्प्युटरमा डाउनलोड हुन्छ अनि यसरी खुल्छ अनि एडिट गर्यो हैन। एडिट गरे त्यसपछि सेभ गरिदियो भने अनि आफै अटोमेटिकली अपलोड पनि हुन्छ अनि ओभरराइट हुन्छ कि त्यो फाइल। सो त्यसरी इम्पोर्टेन्स चाहिँ यो हो हाम्रो है। अब हामीले उता सर्भरबाट पनि गर्न सक्छौँ त्यो कुरा, एडिट गऱ्यौँ तर त्यहाँको एडिटर त्यहाँको टेक्स्ट एडिटरहरू त्यहाँको जुन यो कोड एडिटरहरू त्यति राम्रो हुँदैन नि त हाम्रो अफलाइन जस्तो है। अफलाइनमा हाम्रो ल्यापटपमा राम्रो कोड एडिटरहरू छ, पछि हामी कोड एडिटर पनि हाल्छौँ। सो यसरी चाहिँ हामीले गर्ने हो। अब यो त भयो सिम्पल हाम्रो के हो HTML हाल्यो। अब हामी वर्डप्रेस नै कसरी हाल्ने भन्ने कुरा चाहिँ गर्छौँ है। सो यसरी हामी अब यो पनि डिलिट गरिदिउँ। डिलिट गर्ने तरिका यहाँबाट गरे पनि हो, टाइम लाग्छ, नत्र फाइल म्यानेजरमा जाने मेरो डिरेक्ट्रीमा कुन छ, मेरो डिरेक्ट्रीमा यो छ, यो डिरेक्ट्रीमा जाने सेलेक्ट अल गर्ने र डिलिट गर्ने है। अब यो डाइरेक्ट फाइल्स भएर यो चाहिँ हाम्रो विन्डोजको सिस्टम 32 को फाइल्सहरू डिलिट गरे जस्तै हो कि रिस्की। अलिकति पनि मिक्सम्याक्स भएर अर्को डिरेक्ट्रीको फाइल्सहरू डिलिट भयो भने अब त्यो एकदम रिस्क हुन्छ। र मेरो त्यो 1-2 चोटि भागो पनि छ त्यो। अनि त्यो अगुल्टोले हानेको कुकुर के बिजुली हुँदा नि तर्सिन्छ भने जस्तो हो। म चाहिँ एकदम डबल चेक गरेर यही हो ल यही हो भन्ने चाहिँ हुन्छ कि मलाई है ल। सो यो फाइल एम्प्टी भयो। अब हामी के गर्छौँ त भन्दाखेरि अब हामी यो त उडिहाल्यो। अब हामी वर्डप्रेस इन्स्टल गर्छौँ है यो तरिकाले। यो त होइन, यो फेरि उड्यो। अब वर्डप्रेस इन्स्टल गर्दाखेरि फर्स्टमा हामीले के गर्छौँ वर्डप्रेस जिप फाइल गर्छौँ है। अब के नोटिस गर्नु भएको छ वर्डप्रेसको जिप फाइल कति हुन्छ र एक्सट्र्याक्ट गरेको। सो वर्डप्रेस यो भयो है। वर्डप्रेस भनेको 12.6 MB छ र मैले एक्सट्र्याक्ट गरिसकेपछि 43.4 MB हुन्छ। अब किन हामीले यत्रो 43 MB हाल्ने? 43 MB त्यो FTP-बाट जाँदाखेरि काचकुचुक टाइम चाहिँ लाग्छ हैन, 5-10 मिनट भयो भने हाम्रो वेस्ट भयो। सो हामी के गर्न सक्छौँ सिधै यसलाई पेस्ट गरिदिउँ। सब उडिसक्यो मेरो, खाली छ। हामी यो डाइरेक्टली जिप नै गएर हामी हालिदिन्छौँ यसरी। मैले यहाँ गर्दै कपी गर्दै यहाँ यसो राखिदिएँ भने हाम्रो 12 यहाँ यसरी भएर हाम्रो यो चाहिँ गयो 12 MB एकैछिनमा गयो है। अब फाइल यो किन एकैतालमा गएको भने यो जिप छ, एउटै फाइल जसरी यसले ट्रिट गर्यो र एकासै गयो। हाम्रो थोरै MB को छ के अरे थोरै साइजको छ तर मल्टिपल फाइल्स छ भने पनि त्यो जान चाहिँ टाइम लाग्छ कि है। सो त्यही भएर जिप गरेर हाल्यो। अब जिप गरेर त हालियो, अब गर्ने के है। अब यहाँबाट हामीले एक्सट्र्याक्ट पनि गर्न मिल्छ कि मिल्दैन? यहाँबाट चाहिँ नमिल्ने जस्तो छ तर केही फरक पर्दैन, यहाँबाट त मिल्छ नि। सो हामी यो क्लिक गर्छौँ, यो वर्डप्रेस जिप भनेर आयो अनि यसले के फाइदा दिन्छ भने यसलाई राइट क्लिक गरेर हामीले एक्सट्र्याक्ट गऱ्यौँ भने हामीले कुन डिरेक्ट्रीमा हो त है, फेरि होम डिरेक्ट्रीमा जाला। यो डिरेक्ट्रीमा गएर एक्सट्र्याक्ट फाइल्स गरिदिन्छौँ। एक्सट्र्याक्ट फाइल गरिसकेपछि प्रब्लम के भयो त वर्डप्रेस भन्ने पो आयो। अब यहाँ आओस् पराजुली भित्र वर्डप्रेस भन्ने आएपछि त भएन नि त, हाम्रो त www भित्र वर्डप्रेस भन्ने भित्र अर्को वर्डप्रेस आएको जस्तो भयो हैन। सो के गर्न मिल्छ यसलाई हामी के गर्छौँ सेलेक्ट अल गर्छौँ र मुभ भन्ने अप्सन छ नि। सो मुभ भन्ने अप्सन लिएर यसलाई वर्डप्रेस होइन कि यो मेन डिरेक्टरीमा मुभ फाइल्स गरिदिन्छौँ। अप 1 लेभल गयो भने अब चाहिँ मेरो आओस् पराजुली भित्र चाहिँ यो वर्डप्रेसको फाइल्सहरू आयो है। ल
हो अब हामीले के गर्थ्यौँ त नर्मल्ली है हामी अब लङ प्रोसेसमा गइरहेछौँ होइन वर्डप्रेस कसरी इन्स्टल गर्ने भन्नेको यो पुरानो तरिका हो तर अब यो cPanel र फाइल म्यानेजरसँग खेल्न चाहिँ जान्नुपर्छ कि है पछि हामी अलि अस्तिको एलिमेन्टर प्रो अनि WP रकेट प्रो पनि कसरी हाल्ने लाइभमा भनेर पनि गर्छौँ यस्तो गइरहेको पेप्सीको एड होइन यस्तो हात यस्तरी गइरहेको त्यस्तो हिरो बन्न खोजेको त होइन आफै गएको हो तर पेप्सीको एड थियो नि होइन स्वागसँग खाने भनेर ल अब कहाँ थियो हामी अब यो वर्डप्रेस किन चाहियो हामीलाई होइन डिलिट गरिदिनु भयो अप 1 लेभल यो गरेर पर्मानेन्टली डिलिट गरिदिने अर्को जिप फाइल पनि छ जिप फाइल पनि डिलिट गरिदिनु भइहाल्यो तर राखौँ होइन अब के गर्छौँ हामी कन्फिग फाइल त एडिट गर्नु पर्यो होइन तर कन्फिग फाइल एडिट गर्नुभन्दा अगाडि हामी के गर्नुपर्छ त हामीले डेटाबेस बनाउनुपर्छ है डेटाबेस बनाउन पनि भेरी इजी हामीले PHP माइने एडमिनमा गएर बनाउने भयो यसमा MySQL डेटाबेसको विजार्डहरू छ त्यो विजार्डबाट बनाउने PHP मा त हामीले एड गर्नै दिँदैन है यो त्यस्तो छ सो माइक्रोसफ्ट यसरी गरे डेटाबेसमा हामीले उसको गिभन डेटाबेसहरू चाहिँ यहाँबाट एड गर्नै दिँदैन सो यसको लागि हामीले डेटाबेस विजार्ड छ डेटाबेस विजार्डहरूबाट बनाउन सकिन्छ इजी है के गर्ने त डेटाबेसको नाम अब यसको डेटाबेसको नाम के राख्ने त हामी स्पिकर राखिदिनु न मेरो अगाडि स्पिकर छ ल स्पिकर राख्दै नेक्स्ट स्टेप गर्ने है अब युजर नेम चाहियो युजर नेम के राख्ने त भन्दाखेरि फेरि लेख्नुपर्छ डेटाबेस नेम स्पिकर राखे युजर नेम आवाजै राखिदिउँ आवाज फेरि कन्फ्लिक्ट हुन सक्छ सो पेन राखिदिउँ अनि पासवर्ड जेनेरेट गरिदिउँला अरु त त्यति हो है मिल्छ सफ्टवेयर क्लासबाट नै गर्ने हो हामी सधैँभरि तर हामीले चाहिँ नर्मल्ली हाम्रो अरू कुराहरू यो पनि प्रोसेस थाहा भइरहोस् भनेर इजी छ सिम्पल पछि हामीले प्लगइनहरू गर्नु पर्यो भने वर्डप्रेस रिलेटेड फाइल्सहरू यीबाट नै गर्नुपर्छ नि त सो त्यही भएर हामी गर्ने नै सफ्टवेयर क्लासबाट हो जुन चाहिँ पहिला नै मैले देखाइ पनि सकेको छु यो चाहिँ अरू विभिन्न वेहरू हो वर्डप्रेस इन्स्टल गर्ने सो यसरी हामीले यहाँबाट हामी के गर्छौँ त स्पिकरबाट गर्छौँ पासवर्ड भनेको जेनेरेट गरिदिउँ है अब यो चाहिँ एकदम टेडियस र अलिकति दुःख लाग्दो अलिकति त्यो गर्दा हो सो यसरी क्रिएट युजर गर्छौँ होइन हामी अनि अल प्रिभिलेजेस गर्छौँ अनि मेक चेन्जेस गरेर हाम्रो सक्यो यो नगरौँ सो हाम्रो रिटर्न टु MySQL डेटाबेसहरू गरेर हामीले यसरी डेटाबेस क्रिएट गर्न सक्छौँ यो सबै हाम्रो अरू कम्पनीको डेटाबेसेसहरू हो है अब हामीले के गर्नुपर्छ त अब फाइल म्यानेजमेन्टमा गएर त्यो WP config स्याम्पल एडिट गर्ने एडिट गर्दाखेरि के मिलाउनु पर्छ त युजर नेम पासवर्ड अनि त्यसको सबै कुराहरू मिलाउनु पर्यो है त्यो सबै कुरा कहाँ छ त हाम्रो यहाँ छ डेटाबेसमा यसरी हेर्यो भने हामीले यसको डेटाबेस नाम यो हो युजर यो हो पासवर्ड अहिलेको हो अनि त्यसपछि हाम्रो यो W के अरे यो पनि मिल्नुपर्छ प्रिफिक्स पनि मिल्नुपर्छ त्यही कारण यो प्रिफिक्स पनि मिल्नुपर्छ यो कुराहरू मिल्यो भने चाहिँ हाम्रो वर्डप्रेस इन्स्टल हुन्छ है अब यो लेन्थी प्रोसेस हो हैन अब गरेर यो सबै कुराहरू गर्न सकिन्छ तर जस्ट इन केस केही मिलेन डेटाबेसहरू कहाँ मिलेन कस्तो के गरेन पछि हामीले र्यान्डमली धेरैवटा कुराहरू भित्तिबाट ट्राई गरेर गऱ्यो भने यहाँबाट एक्सेस गर्न सकिन्छ है अब त्यही कपी गरेर अहिले नगरौँ लामो प्रोसेस हुन्छ सो हामी के गर्छौँ त अहिले यो एउटा प्रोसेस है यो मिल्यो र उताको चाहिँ हाम्रो डेटाबेसको पासवर्ड र त्यो मिल्यो भने हाम्रो वेबसाइट लन्च हुन्छ एज इन वर्डप्रेस लन्च हुन्छ तर यो चाहिँ लामो प्रोसेस हो अब हामी यसलाई क्लोज गरिदिन्छौँ अनि फेरि सेभ गर्नु पनि त्यहाँ माथि सेभ मैले देखाइनँ होइन सेभ पनि फेरि हामीले गरे जस्तो मा चाहिँ गर्नुपर्छ नि फेरि यहाँ हाम्रो .php भनेर हुन्छ स्याम्पल यसलाई एडिट गरेर कन्फिग स्याम्पलमा गरेर पेस्ट गर्नु है अनि यो पनि इम्पोर्टेन्ट हो यो WP टेबल प्रिफिक्स है हाम्रो टेल भन्ने छ टेबल प्रिफिक्स यहाँ WP छ म्याच हुँदैन डेटाबेस मिलेन भन्छ है के हो कहाँ हो कसरी जाने भन्दाखेरि यहाँबाट एरर आउन सक्छ सो यसरी हामीले विभिन्न वेबाट चाहिँ फाइल्सहरूलाई खेल्न सकिन्छ अब हाम्रो नवीनजीले भने जस्तो सफ्टवेयर क्लासकोबाट हामी गर्छौँ सिम्पल इजी भयो होइन 1-2 क्लिक इन्स्टलेसन छ त्यसको लागि हामी के गर्छौँ त फर्स्टमा हामीले डोमेन
गर्नुपर्छ हैन। डोमेन हाम्रो आइसकेको हुन्छ, डोमेन हाम्रो भइसकेको हुन्छ, तर मल्टी डोमेन छ भने चाहिँ यहाँ यसरी एड डोमेन्स भनेर यहाँ आउँछ। यहाँ हामीले एउटा डोमेन एड गर्दियौँ। यसरी हामीले न्यू डोमेन कसरी एड गर्ने भनेर यहाँ गऱ्यो भने नयाँ ल सपोज अब भेटिनेरीको गऱ्यो भने .com गर्नु पर्यो। .com गर्छौँ, सब डोमेन गर्छौँ, म एड डोमेन गरेपछि यसरी चाहिँ हाम्रो सबै डोमेन्सहरू आउँछ है। सिंगल डोमेनमा त मतलबै भएन। अनि पहिला हामी सबै फाइल डिलिट गरौँ है त्यहाँको। सो सेलेक्ट अल अनि डिलिट। ल सो यसरी हामीले गर्यो। अनि अब के गर्छौँ त हामी सिधै गएर यहाँ सफ्ट वर्डप्रेस म्यानेज बाई सफ्टट्याकुलस भन्ने छ हैन। यो चाहिँ अब हाम्रो अहिले चाहिँ इनबिल्टै आउँछ। होस्टिङ कम्पनीहरूले पनि यसलाई पनि एडभर्टिजमेन्ट गरेर सफ्टट्याकुलस छ भनेर उनीहरूले राखिरहेको हुन्छ है। यो भयो। अब अर्को हाम्रो यो जुन एडब्लुएसमा एडब्लुएसबाट होस्ट गर्दाखेरि तपाईँहरूले एक्सेस गर्नुभएको छ त्यो एडब्लुएसको त्यो के अरे एजुकेट अकाउन्टबाट जानेवाला, त्यहाँ चाहिँ अब हामीले कोड गरेर गर्नुपर्ने हुन्छ हैन। हाम्रो त्यहाँ अब के अरे कमान्ड बेसमा गएर अनि हामीले सबै अपाचे अनि माइएसक्यूएलहरू हालेर मंगोडीबी हालेर अनि वर्डप्रेसको डाइरेक्टली त्यो उसको वेबसाइटको लिङ्क दिएर त्यहाँबाट एक्सट्र्याक्ट गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा अर्को प्रोसेस। त्यो पनि हेरेर तपाईँहरूले गर्नुभयो भने सजिलो पर्छ पछिको लागि है कतिवटा त्यस्तोमा। अब यहाँबाट हामीले डाइरेक्ट यो गरे हुन्छ हैन, इजी छ यसमा। अब यहाँ अहिले रिफ्रेस गरौँ न। सो यसले चाहिँ के दिन्छ, यो अप्सन्स वान इनबिल्ट दिन्छ। अनि हाम्रो कहाँ कहाँ हाल्ने भने अब पहिल्यैदेखि नै हाम्रो इन्स्टल छ भनेपछि चाहिँ यो पहिला डिलिट गर्नुपर्छ। यहाँ धेरैवटा छ, पहिला हामी यो डिलिट गर्छौँ, नत्र कन्फ्लिक्ट भयो भनेर आउँछ कि उसले है। ल यो डिलिट गरिदिउँ, सक्सेसफुली रिमुभ भयो। अनि अब बल्ल चाहिँ हाम्रो इन्स्टल हुन्छ। नत्र पहिल्यै इन्स्टल भएकोमा फेरि हामीले इन्स्टल गर्न खोज्यो भने कन्फ्लिक्ट हो, यो अलरेडी इन्स्टल छ, इन्स्टल हुनै हुँदैन भनेर भन्न सक्छ है। यसको पेड थिमहरू क्र्याक्ड फ्रीमा डाउनलोड गरेर युज गर्दा के प्रब्लम हुन सक्छ? अब कमर्सियली जाने हो भने चाहिँ क्र्याक्ड भर्जन युज नगर्दा नि हुन्छ। किनकि क्र्याक्ड भर्जन भनेको अब त्यो एकजनाले यसो अलिकति मिलाएर दिएको हो। अब पर्सनल युजमा एक्सपेरिमेन्टहरू गर्ने हो भने चाहिँ क्र्याक्ड भर्जन हुन्छ जस्तो बेस्ट के हो। अब हाम्रो जुन एलिमेन्टर प्रो छ त्यो पनि कहाँ प्रो भर्जन, त्यो पनि क्र्याक्ड भर्जनमै त हो नि है, कुनजनाले दिएको हो। अब त्यो तर अपडेट गऱ्यो भने उठ्छ फेरि। सो अपडेट नगरिकन म जेमा छु त्यहीमा खुसी रहन्छु भनेर बस्यो भने ठिक हुन्छ। नत्र पछि क्र्याक भर्जनमा चाहिँ युज नगर्दै राम्रो भन्छु म चाहिँ है। ल अब आफू एक्सपेरिमेन्ट गर्ने हो, केही कुरा लस हुँदैन भने चाहिँ अब बेस्ट नै त्यही हो नि, प्रिमियम कुराहरू युज गर्न पाइन्छ हैन, धेरैवटा कुराहरू हुन्छ। सो इन्स्टल नाउ गर्छौँ हैन, एकदम इजी छ। कुन डोमेनमा आउँदा है, यति धेरै डोमेनहरू छ। सो यो गर्छु, झुकेर अर्को डोमेनमा अर्को कुनै वेबसाइटमा गयो भने त गयो त फेरि है। अनि डिरेक्ट्री छ, यहाँ डिरेक्ट्री चाहिँ अब फेरि झुकेर अलरेडी कसैको यो इन्स्टलरमा यहाँ WP भनेर आउँछ। अनि हामीले इन्स्टल गर्छौँ अनि हाम्रो वेबसाइटमा के हुन्छ भने यहाँ चाहिँ हाम्रो गएर यसरी यो डिरेक्ट्रीमा गएर चाहिँ हाम्रो त्यो बस्दिएको हुन्छ कि वर्डप्रेस वेबसाइट यहाँ गएर बस्दिरहेको हुन्छ। हामीले चाहेको चाहिँ यतिमा मात्र, तर WP मा गएर बसिरहेको हुन्छ। किन त? किनकि यहाँ WP आएको हुन्छ है। सो त्यो चाहिँ डिलिट गरिदिनु, नत्र अर्को डिरेक्ट्रीमा आउँछ। अब हाम्रो SSL सर्टिफिकेटहरू छ, हाम्रो होस्टिङले अटोमेटिक SSLहरू प्रोभाइड गरेर आउँछ। अहिले छ भने HTTPS आउँछ अनि उसले डिटेक्ट भएर आउँछ है। कुनैमा HTTPS गरे पनि भेरिफाइड HTTPS नट फाउन्ड भन्छ हैन, तर पछि हामीले त्यो गरिसकेपछि इन्स्टल गरिसकेपछि केही टाइमपछि आफै एक्टिभेट चाहिँ हुन्छ। कहिलेकाहीँ यहाँ नट फाउन्ड भन्छ, इन्स्टल गर्दाखेरि HTTP आइदिन्छ वर्डप्रेस है, तर हाम्रो सर्भरमा HTTPS लिएको छ त्यहाँ आएन, अनि के हुन्छ झ्याउ भयो नि त हैन। तर 1-2 दिनपछि अथवा सर्टेन टाइमपछि त्यो एक्टिभेट हुन्छ। इन केस भएन भने उनीहरूले जसलाई होस्टिङ गरे मेरो प्लिज यो डोमेनको SSL एक्टिभेट गरिदिनु भन्यो भने उनीहरूले टुक्का गरिदिन्छ है। अब साइट नेमिङहरू सब कुरा चेन्जेबल हो, एडमिन पासवर्ड, अब पासवर्ड त हामीले फरेभर जस्तै एभ्रिथिङ इज फाइन राखिहाल्छु म। अस्तिको क्विजमा पनि आएको थियो, कतिले मिलाउनु पनि भएन, त्यसको पोइन्ट थिएन नि है। अनि यो इम्पोर्टेन्ट हो फेरि है। अब यहाँ मैले पछिको लागि एडमिन इमेल भने हैन। सो एडमिन इमेलमा के कुरा हुन्छ भने फर्स्टमा हामीले अघि मैले इमेल आइडी कसरी एड गर्ने भनेर पनि भने, सब डोमेनको कुरा पनि आउँछ हैन।
सो यसमा चाहिँ अब मैले पर्सनल इमेल हाल्दाखेरि के प्रब्लम हुन्छ भने मैले पहिला पनि भनेको थिएँ, क्लाउडफ्लेयरबाट गर्दा पाइन्छ, केही फरक पर्दैन, झन् सजिलो। क्लाउडफ्लेयरमा त झन् क्लाउडफ्लेयरको युज गर्नु भएको छ भने यति धेरै फाइदा छ त्यसको, झन् यो ट्राफिक ह्यान्डल गर्नेदेखि लिएर सेक्युरिटी हिसाबले धेरै फाइदा छ। त्यो एक्सेस गर्नु छ भने त एकदम दामी हो नि है, केही फरक प्रब्लम हुँदैन, त्यहीबाटै गर्दा हुन्छ। तर सायद पेड हो कि फ्री हो त्यो चाहिँ मैले एक्सेस गरेकै छैन है। ल अनि अब के हुन्छ भने यसमा चाहिँ मैले अब जिमेल म चाहिँ खासै युज गर्दिनँ, किनकि त्यस्तो हाई स्केलको मैले अहिलेसम्म त्यो गरेर हाई स्केलमा चाहिने वेबसाइटहरू बनाएको छैन क्लाउडफ्लेयर युज गर्ने। मेबी होला, मैले अस्तिको पालि चाहिँ कुरा गरेको थिएँ सेक्युरिटी हिसाबले चाहिँ राम्रो हो, एकचोटि अब ट्राई गरौँ न के हुन्छ होइन। सो अघि मैले के भन्दै, अनि अब हामीले जिमेल राख्यो भने अब इमेल जुन वर्डप्रेसले हामीलाई इमेल पठाउँछ नि, सपोज के प्रब्लम भयो अथवा पछि हामीले यो चाहिँ हुन्छ नि अब के अरे कुनै पनि हामीले फर्महरू राख्यौँ त्यस्तो भने वर्डप्रेसले हामीले इमेल पठाउन सक्दैन कि, त्यो स्प्यामको रूपमा लिइदिन्छ कति इमेल क्लाइन्टहरूले होइन। सो त्यसको लागि हामीले एउटा इमेल आइडी बनाउँछौँ, हामीले डोमेन त लिन्छौँ होइन। सो डोमेन लिन्छौँ, डोमेन लिएर चाहिँ के गर्छौँ भने हामीले फर्स्टमा इमेल आइडी एउटा बनाउँछौँ है। सो इमेल आइडी बनाउनको लागि चाहिँ भेरी इजी, इमेल अकाउन्ट्स भनेर छ यहाँ है, इमेल अकाउन्ट्स भनेरै हुन्छ सी प्यानलमा। इमेल अकाउन्ट्समा जान्छौँ र हाम्रो क्रिएट गरिदिन्छौँ। क्रिएट गर्दाखेरि कुन डोमेन हो त, तपाईँहरूको एउटा मात्र डोमेन छ भने एउटा मात्र डोमेन आउँछ। र के गर्छु त म info@aavasparal.com.nb भन्ने मैले एउटा बनाउँछु है। पासवर्ड के रहेछ त जेनेरेट गरिदिन्छु, यो जेनेरेट गरिदिएर म यहाँ कपी गर्छु, जस्ट इन केस त्यहाँ अहिले के भयो भने सेभ गर्नुपर्छ, अहिले पासवर्ड चाहिन सक्छ, सेभ गरिहाल्नु है। खै के होला, नोटप्याडै खुल्न यदि टाइम लाग्छ भने सकिगयो नि, एकैछिन त सेभ गरिहाल्छु, फेरि ओभरराइट भइदियो नि। ल सो पासवर्ड पनि सेट भयो, अनलिमिटेडमा गरिदिन्छु। अनि त्यसपछि के गरिदिन्छु त क्रिएट गरिदिन्छु। अब हाम्रो यो अकाउन्ट क्रिएट भयो है, यो अकाउन्ट क्रिएट भयो, हाम्रो इमेल एड्रेस यो क्रिएट भयो। अब यो इमेल एड्रेसको चाहिँ के गर्छ त हामीले, यो इमेल एड्रेस लिएर चाहिँ म चाहिँ वर्डप्रेस अकाउन्ट बनाउँछु यहाँबाट है, पर्सनल युज गरेँ। पछि हामीले यसमा हामीले त्योहरू अलिकति त्यो फर्म्सको कुराहरू होइन, यहाँबाट हामीलाई इमेल आउने कुराहरू हामीले त्यो गर्छौँ, के अरे मोडिफाई गर्छौँ, त्यही भएर मैले यो राखेको। तपाईँले जिमेलहरू राख्न मन छ भने पनि जिमेल राखे पनि हुन्छ, केही फरक पर्दैन है। तर यो हजुर जस्तै यो इमेल चाहिँ हामीले गुगलको इमेलमा युज गर्नलाई त्यहाँ नट फाउन्ड भन्छ, त्यो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने? जस्तै यो चाहिँ मैले गुगलमा लगइन गर्न खोजेँ भने चाहिँ मिल्छ, म त्यो पनि अहिले भन्छु नि त है। मेरो चाहिँ प्रब्लम भएको थियो क्या योमा चाहिँ, त्यही भएर भनिदिनु होला। ए हुन्छ म भन्छु नि है। तर अब कम्पेरिटिभली जिमेल जस्तो फास्ट हुँदैन यो, जिमेल त एकचोटि पठाएपछि झ्यापझुप आउँछ नि त है। सो कुनै कुनैमा चाहिँ एकदम ढिला आउने, कुनै कुनैमा चाहिँ आउँदै नआउने अथवा अलिकति टाइम लाग्ने त्यस्तो प्रब्लम चाहिँ हुन्छ। सो एकदम इम्पोर्टेन्टवाला जुन त्यो इमेलहरू पठाउँछ भने यो चाहिँ युज गर्न मलाई पनि चित्त चाहिँ बुझ्दैन। म चाहिँ नर्मली अब इमेलमा पनि जिमेलमा पनि इन्कर्पोरेट गरेको छु मैले चाहिँ, नत्र चाहिँ मैले यो थर्ड पार्टी यो इमेल क्लाइन्टहरू हुन्छ नि, सपोज आउटलुक अनि यो मोजिल्लाको थन्डरबर्डहरू, सो त्यस्तोमा चाहिँ हालेर ट्राई गर्छु। त्यसमा चाहिँ अनि उनीहरू आइरहन्छ, तिनीहरू चाहिँ यस्तैकै लागि बनायो नि त। सो त्यो पनि अहिले इमेल चाहिँ कसरी हाल्ने भनेर पनि एउटा सानो गरौँ है, धेरै टाइम लाग्दैन। ल सो यसरी अब यो इन्स्टल गरिदिन्छु, त्यो फेरि चेक गर्नुपर्ने अर्कैकोमा गयो कि। सफ्टाइग्लस हामीले त्यो इमेल राख्यौँ, त्यो इमेल गरेर चाहिँ हामीले इन्स्टल गऱ्यौँ यसरी है। सो लगइन गरौँ, एडमिन थियो, पासवर्ड चाहिँ प्लान गरौँ। ल अब यो छ, यो चाहिँ अब सबैले एक्सेस गर्न पाउनु भयो
या यसरी हाम्रो वर्डप्रेस आयो, इजी भयो है। तर पछि यो एफटिपीबाट पनि जानिरहेको चाहिँ राम्रो। पछि कुनै पनि फाइल झ्याप लाएर एडिट गर्नु पर्यो हैन, function.php मा के कोड एड गर्नु पर्यो, डब्ल्युपी फाइल कन्फिगमा मिलाउनु पर्यो भने एफटिपीबाट जाने, अथवा डाइरेक्टली यहाँबाट हाम्रो सी प्यानलमा गएर त्यो गर्ने अनि गर्ने है। ल अब यो कुरा आयो, अब यही माहौलमा चाहिँ यो कसरी हाल्ने भन्ने कुरा चाहिँ गरौँ न त है। ल अब यसको चाहिँ हाम्रो यो चेक मेलमा गएर चाहिँ यसरी हामी यहाँबाट पनि डाइरेक्टली मेल चेक गर्न मिल्छ। कहिलेकाहीँ यहाँ आउँछ आउँदैन, खासै यो यस्तो यो त्यति राम्रो चाहिँ छैन। तर अब यसलाई चाहिँ जिमेलमा कसरी हाल्ने भन्ने कुरामा चाहिँ हेरौँ है। ल के नट फाउन्ड भन्छ के भनेको थियो? होइन, त्यो इमेल एड्रेस नै ऊ हुँदैन क्या, देखाउँदैन, नट इमेल नट भ्यालिड भनेर देखाउँछ। त्यो गुगलमा चाहिँ जस्तै हामीले जिमेलहरू अरू अकाउन्ट जस्तै लगइन गर्दाखेरि चाहिँ त्यो वेब मेलबाट चाहिँ हेर्न मिल्छ होइन, त्यहाँबाट पठाउन नि मिल्छ। तर त्यो अरू जिमेल अकाउन्ट जस्तो चाहिँ गर्दाखेरि भएको थिएन क्या मेरो चाहिँ। ल ट्राई गरौँ न त, मैले पनि धेरै भएको थिएँ नगरेको। सो अब के गर्न सकिन्छ भने हामी अब जिमेल खोलौँ। जिमेल खोलेर सेटिङ्समा जाऊँ होइन। खोइ कहाँ गयो, यहाँनिर हो। सेटिङ्समा गएर सी अल सेटिङ्स गरौँ। यो यसमै हो। ल सो अब यहाँ अर्को छ होइन, सो अकाउन्ट्स एन्ड इम्पोर्ट भनेर छ। यसमा गएर चाहिँ हामी के गर्न सक्छौँ भने चेक मेल फ्रम अनदर अकाउन्ट भन्ने छ होइन। सो एड अ मेल अकाउन्ट गर्ने, एड अ मेल अकाउन्ट गरेपछि हाम्रो इमेल एड्रेस भन्छ। सो इमेल एड्रेस चाहिँ हाम्रो info@, के छ क्या, info@housebrand.com गरेर नेक्स्ट गर्छौँ होइन। नेक्स्ट गर्छ अनि त्यसपछि इम्पोर्ट एमएपिओबी गर्छ। अनि त्यसपछि के गर्छ त, यो दिन्छ हामीलाई युजर नेम के हो, पासवर्ड के हो भनेर होइन। अब हामीले यसको चाहिँ म्यानेज गरेर यसो हेऱ्यौँ भने यसले यहाँ देखाइदिन्छ। के देखाइदिन्छ त, के आयो, यसको इन्कमिङ सर्भर आउटगोइङ सर्भरहरू के हो कसो हो त्यो देखाइदिन्छ है। सो यो कुराहरू हामीले हाल्नुपर्छ। अनि अब स्ट्रेट फरवर्ड छ, हालेर एक्सेप्ट गर्छ कहिलेकाहीँ, त्यही नै हो मेन चाहिँ होइन। सो एसएसएल सेटिङ्स हालौँ। युजर नेम के छ त हाम्रो info@ नै छ। पासवर्ड अहिलेको के थियो त हाम्रो डेन्जर जेनेरेट गरेको, पासवर्ड यो गरेर पेस्ट गर्नु है। अनि अब मेल डट यो छ हाम्रो, पोर्ट कति छ, पोर्ट इन्कमिङ 995 रहेछ, 990 आइम्याप छ यो। ल 995 छ। अनि मेल डट त्यो छ, अलवेज युज सिक्योर, यो गरिदिउँ यो गऱ्यो कहिलेकाहीँ त्यो आउन सक्छ। ल एड अकाउन्ट गरौँ। ल एड अकाउन्ट गरौँ। सर्भर डिनाइड पिओपी एक्सेस टु रिजन के भन्छ यस्तो, पी भनेको 110 नै हो त। ल एड अकाउन्ट गरिदिउँ। विदाउट एसएसएल सेटिङ्स हो क्या, नन एसएसएल। ल अरे सर्भर डिनाइड पिओपी एक्सेस फर द गिभन युजर नेम एन्ड पासवर्ड रे 110 त्यही त छ त। ए पासवर्ड नमिलाउ या, यस्तै भएको थियो नवीनजीको पनि। मैले चाहिँ योबाट गरेको थिइनँ दाइ, जस्तै न्यू लगइन भनेर अर्को अकाउन्ट पुरै लगइन गरेर गरेको थिएँ। त्यो गर्दाखेरि चाहिँ लगभग प्रब्लम नै भएको थियो, मेरो लगइन चाहिँ भएको छैन अहिलेसम्म ट्राई गर्दाखेरि। ए धेरै भिडियोहरू हेरेँ तर त्यो सोल्युसन चाहिँ भेटेको थिइनँ क्या मैले। सो मैले गर्ने चाहिँ यही नै थियो प्रोसेस, यो कपी गर्यो सबै कुराहरू, अनि अब यो किन अहिले अलाउ गरेन भन्ने कुरा हो होइन। जस्तै त यसलाई चाहिँ नयाँ उसमा चाहिँ न्यू लगइन गरेर गर्दाखेरि हुन्छ कि नै ट्राई गर्नु त। न्यू जिमेलबाट? न्यू जिमेलबाट यो इमेल एड्रेस लगइन गर्दाखेरि मैले ट्राई चाहिँ गराएको छैन। त्यो त्यस्तो गर्न दिन्छ र? होइन, कतिखेर चाहिँ जस्तै मोबाइलमा युज गर्दाखेरि त यसरी नै युज हुन्छ होइन। मोबाइलमा चाहिँ एउटा ब्लू मेल भन्ने छ होइन। सो ब्लू मेल भन्ने चाहिँ खतरा छ। त्यो ब्लू मेल डाउनलोड गरेर हामीले सिम्पल इमेल आइडी र त्यो हाल्यो भने उसले अटोमेटिकल्ली डिटेक्ट गरिदिन्छ
मोबाइलमा चाहिँ हैन एकचोटि त्यो ट्राई गर्दा हुन्छ नत्र अब अर्को एउटा इमेल क्लाइन्ट युज गरौँ हैन अहिले किन लिएन भन्ने कुरा चाहिँ अब जिमेलले न त नर्मली यो इन्फर्मेसन हाल्यौँ भने चाहिँ अनि अकाउन्ट एड हुन्छ कि त्यसमा चाहिँ एकछिन है यो ट्राई गरेर है सो यसरी हाम्रो चाहिँ नयाँ एउटा इमेल सेटअप गर्न सकिन्छ सो इमेल एड्रेस भनेको info@, पासवर्ड अहिले आइहाल्यो सो कन्टिन्यू गर्छौँ र डन गरेपछि युजर नेम इन्फो भएर फेरि युजर नेम चाहिँ यही नामको हुनुपर्छ यसरी चाहिँ हामीले त्यो चाहिँ हुन्छ अनि अहिले हाम्रो जुन त्यो सर्भरको त्यो आयो हैन सो त्यही सेटिङ्सहरु आयो यहाँबाट हामीले एक्सेस गर्न सक्यौं अब यो थर्ड पार्टी भयो यो क्लाइन्ट हैन जीमेलमा पनि त्यही नै हो हुन चाहिँ सेन्ड मेल एज गरेर अर्को एनदर इमेल आयो चेक मेल फ्रम अदर अकाउन्ट गर्न मिल्छ अब मेबी त्यहाँबाट केही एरर आएको हो कि अब सेन्ड मेल एज गरेर यहाँ एउटा ट्राई गरौँ इमेल एड्रेस इन्फो एड गरौँ नेक्स्ट स्टेप नेम इन्फो पासवर्ड त्यसको लागि चाहिँ त्यो गुगलकै त्यो जी सुट चाहिन्छ कि फेरि मैले चाहिँ यो चाहिँ त्यो चाहिँ गरेको छैन मैले अहिलेसम्म यो नयाँ अकाउन्टबाट चाहिँ गरेको छैन मैले प्रिभियसली चाहिँ गरेको थिएँ यसरी कन्फर्मेसन कोड मागेर चाहिँ गर्न मिल्छ भने कन्फर्मेसन कोड आउँछ एकछिनपछि त्यसरी चाहिँ गर्न मिल्थ्यो मेबी नयाँबाट चाहिँ मैले पनि एकचोटि एक्सप्लोर गर्न चाहिँ बाँकी छ हैन सो यहाँ कन्फर्मेसन कोड आउँछ कोड हालिसकेपछि चाहिँ हाल्दा हुन्छ अथवा जिमेलमै आउन सक्छ कोड है जिमेलमै कोड आउँछ अनि त्यहाँबाट पनि हामीले कोड हाल्यो भने अनि हाम्रो मिल्छ त्यसरी चाहिँ हाम्रो के अरे इमेल चाहिँ धेरै अरू प्लेटफर्ममा हाल्न मिल्छ है यसरी अब यो मैले थन्डरबर्ड युज गरेँ मोजिल्लाको आउटलुकहरू युज गर्न सकिन्छ यसरी त्यो हालेर अनि धेरैवटा बनाउने कि साइन अपहरू गर्नु पर्यो सोसियल मिडियाको लागि अब मार्केटिङ गरेर हैन कति कुराहरू चाहिँ साइन अप गर अनि बल्ल दिन्छु यताउति भन्छ नि एक्सेसहरू त्यसरी गर्न सकिन्छ ल जिमेल कन्फर्मेसन कोड आयो हैन अब त्यस्तो फास्ट छैन थोरै हुन्छ सो यसरी कपी गरेँ अनि यहाँबाट गएर भेरिफाई गरिदिएँ भने चाहिँ अब मैले चाहिँ योबाट यहाँबाट पठाउन मिल्छ अनि कम्पोज गर्यो भने सेन्ड एज भनेर मैले यहाँ फ्रम भन्यो भने इन्फो एड आवाजबाट पनि गर्न मिल्छ यसरी है सो यसरी सेन्ड गर्न मिल्यो ल डिलिट गर्दै किन सेन्ड गर्नु त्यसरी चाहिँ इमेल कन्फिगर गर्न सकिन्छ है सो यो एकदम नयाँ कुरा होला कतिको लागि हैन कतिले त प्रब्लम पनि फेस गरिरहनु भएको रहेछ मैले पनि एक्सप्लोर गरेको थिएन जिमेलमा एज इनबक्समा हेर्ने तरिका पनि सेम नै हो त्यसमा अब किन लिएन भन्ने कुरा फेरि ट्राई गरौँ यहाँ नयाँ अकाउन्ट बनाएर त्यो गरे पनि हुन्छ न त थर्ड पार्टी युज गरे पनि हुन्छ ल कतिको अफिसियल अब फेरि अलिकति स्लो चाहिँ स्लो हुन्छ रेस्पोन्स स्लो हुन्छ है कति कहिलेकाहीँ स्प्याममा गएर पनि बस्तिर आउन सक्छ त्यसको मेसेज इमेल्सहरू त्यो कुरा पनि विचार गरौँ अब नयाँ कुरा भयो अपार्ट फ्रम वर्डप्रेस को बाहिर कुरा भयो तर अब हामीलाई यो किन चाहिँ त्यो हालेको किन चाहिँ यो इन्फो एट आवाज पराजुली किन हालेको भन्दाखेरि अहिले पछि म त्यो फर्म सेटअप गर्छु फर्म सेटअप गर्दाखेरि यही कुराहरू हाल्नुपर्छ सो द्याट हामीलाई इनकेस हाम्रो के अरे वर्डप्रेसले हामीले इमेल पठायो भने नट वर्डप्रेसले हामीले इमेल पठाउनै सक्दैन फर्स्टमा त त्यो ब्लक गरिदिन्छ कति कुरामा आज होइन इनकेस पठायो भने चाहिँ अब चाहिँ info@avazparajuly.com.np कोबाट चाहिँ हामीलाई मेल आउँछ है सो त्यो कुरा ल सो अब के गर्ने त हामी अब हामी अस्तिको कुरा गरौँ न त यसो एलिमेन्टर प्रो र डब्लुपी रकेट प्रो भन्ने कसरी हाल्ने भन्ने कुरा छ सो त्यो हालौँ अनि त्यसपछि 5 मिनट ब्रेक गर्नुपर्छ है अब यो अघि भने जस्तै अघि कसले सोध्नु भएको थियो नि त्यो जुन क्र्याक्ड भर्जनहरू युज गर्ने भनेर अब सकेसम्म आई डोन्ट रिकमेन्ड युजिङ क्र्याक्ड भर्जन होइन यो पनि क्र्याक्ड भर्जन नै हो यो चाहिँ एलिमेन्टर प्रो पनि होइन डब्लुपी रकेट पनि हो तर अब त्यसले खासै फरक चाहिँ पार्दैन
तर अब हामीले एकदमै कसैको आफ्नै पर्सनल वेबसाइटमा छ भने चाहिँ अब ठिकै हो, तर अरूकोमा गर्नु पऱ्यो भने चाहिँ अब सकेसम्म पेड अथवा अलिकति अथेन्टिकेटेड भर्जन नै युज गर्दा राम्रो भन्छु होइन। सो त्यसको लागि अब फर्स्टमा हामी के गर्छौँ त, यसको कहाँ जान्छौँ, यसमा थिम चेन्ज गर्छौँ है त। एउटा हामी एस्ट्रा थिम हाल्छौँ है त। एस्ट्रा थिम हाल्नुभन्दा अगाडि यसको पर्मालिङ्क चेन्ज गरिदिइहालौँ। पोस्ट नेम, प्लगइन्सहरू सब डिएक्टिभेट अथवा डिलिट, 5 पेजेसहरू डिलिट र पोस्टहरू डिलिट। यहाँबाट गरे पनि भइहाल्थ्यो है। ल यो आयो। अब हामी के गर्छौँ, एपिरियन्समा गएर थिममा गएर एड न्यू गरेर एक्स्ट्रा हाल्छौँ। ल कसको माइक खुला भयो? के भएछ? म्युट गरिदिएँ मैले। ओ सिट नै भन्नुभयो। के भयो सोफियाजी? के भएछ क्या है? ल हामीले इन्स्टल गऱ्यौँ है। अब अहिले नयाँ तपाईँहरूले थाहा भन्नु, एलिमेन्टर अस्ति 3 रिलिज भयो नि, कहिले ट्युजडे है कहिले, त्यो पनि राम्रो छ। त्यो एक्सप्लोर गरेन होइन। सो त्यो पनि एक्सप्लोर गर्नु, त्योहरू फलो गर्दै गरे हुन्छ। नाम कति न्यू फिचर्सहरू दिएको छ अरे, मैले पनि हेरेको थिएँ, दामी छ। मैले इन्स्टल गरेर हेरेँ होइन। ल सो क्लाइन्ट एरियामा आयौँ। सो क्लाइन्ट एरियामा आएर हामीले के गर्छौँ त, डाइरेक्ट यहाँबाट गयो नि हो, नत्र यहाँबाट किन जानु। सो हामी प्लगइन्समा जान्छौँ, एड न्यू गर्छौँ, अनि कहाँ छ त्यो, डाउनलोड्समा छ कि। सो यसको प्रब्लम के छ भने तपाईँहरूले जुन एलिमेन्टर प्रोसँग एउटा एलिमेन्टर आउँछ त्योसँग मात्र युज गर्न मिल्छ है। सो पुरानो नयाँ भर्जन एलिमेन्टरसँग त्यो एलिमेन्टर प्रो चाहिँ युज गर्न मिल्दैन। सो कुनै कुनै चाहिँ त्यो आरएआर फाइलमा हुन्छ होइन, आरएआर फाइललाई अनजिप गर्ने अनि फेरि डट जिपमा लाने, त्यसरी चाहिँ गर्नुहुन्छ। फेरि आरएआर लिँदैन, यसले जिप मात्र लिँदा हुन्छ। सो कहाँ छ त्यो, सो डाउनलोड्समा गएर भेटियो न त, भेटिरहेको जस्तो लाग्यो। सो यो चाहिँ डब्लुपी रकेट रहेछ। सो यसले यो कुन चाहिँ हो, सो डट आरएआर छ होइन, यो चाहिँ के हो, यो डब्लुपी रकेट जिप छ। सो यो चाहिँ हालिदिने, सिम्पल अपलोड प्लगइन गर्यो, अनि यसरी गरेर यहाँ ल यहाँ भएछ फेरि। ल मैले यहाँ ल्याएँ। सो यसरी गरेर यहाँ राखिदियो भने यसरी इन्स्टल नगरेर रकेट चाहिँ जिप भयो। अर्को चाहिँ एलिमेन्टर पनि त्यसरी नै, एलिमेन्टर प्रो पनि त्यसरी। एलिमेन्टर प्रोको चाहिँ एलिमेन्टर र एलिमेन्टर प्रो दुईवटा छ। सो दुईटै हाल्नुपर्छ। नयाँ एलिमेन्टर तपाईँले चाहिँ यहाँबाट हालेर अनि एलिमेन्टर प्रो चाहिँ त्यहाँबाट हालियो भने चाहिँ अनि त्यो चाहिँ काम गर्दैन, कहिले साइटै ब्लक सक्छ। सो एक्सपेरिमेन्ट गर्न चाहिँ ठिक छ त्यो होइन, तर तपाईँले कमर्सियली अथवा अलिकति प्रोफेसनल्ली नै युज गर्ने हो भने चाहिँ त्यो युज नगर्दा नै बेस। सो मेरो त्यसमै छ जस्तो छ, खै छैन है त। ल कहाँ छ, यसो भेटिएन, यहाँ भेटिएन। तर अब त्यही हो, प्रोसेस त्यही हो होइन। अब यहाँबाट अपलोड गर्न मिल्छ। म राख्नु चाहिँ राखिदिन्छु त्यो उता फाइलमा, हाम्रो जिसिएको प्लेटफर्ममा दुइटै
राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट गर्नु न। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने छैन रहेछ, मैले डाउनलोडै गरिनँ अर्को ल्यापटपमा। सो के हुन्छ भने दुईवटा हुन्छ त्यहाँ, एलिमेन्टर र एलिमेन्टर प्रो। सो दुइटै त्यहीँबाट चाहिँ इन्स्टल गर्नु होला है। सो त्यहीँबाट डाउनलोड गर्नु अनि त्यहीँबाट अपलोड गर्नु है। त्यो यहाँबाट प्लगइन्सबाट गएर एलिमेन्टर हालेर अनि त्यहाँबाट चाहिँ एलिमेन्टर प्रो ल्याउनु भयो भने अनि त्यो चाहिँ काम गर्दैन, किनकि त्यही भर्जनलाई चाहिँ मिलाएर राखेको हुन्छ त्यो। सो त्यो गरेको छ। ल यसरी हाल्नु, म त्यो राखिदिन्छु फाइल, अलिक भेटिनँ फाइल मैले, नत्र यसरी अब एक्टिभेट गरेपछि यो चाहिँ फ्री भर्जन होला, अर्को प्रो भर्जन पनि छ यसको। म दुइटै फाइलहरू राखिदिन्छु अनि तपाईँहरू एक्सपेरिमेन्ट गर्नु है। लोकल होस्टमा गरे हुन्छ फर्स्टमा, अनि त्यसपछि भएपछि चाहिँ अनि चाहिँ ट्रान्सफर गरे हुन्छ। ल कहाँ पुग्यो? ओके ल। सो अब हामी के गर्छौँ भने अब हामीले अस्ति छुटेका फुटेका कुराहरू अलिअलि, सो हामीले त अब यो एलिमेन्टरको स्टार्टर साइजहरू मात्र हेऱ्यौँ नि त है। सो अब चाहिँ हामी के गर्छौँ भने नयाँ अरू त्यस्तो जुन चाहिँ स्टार्टर साइट्सहरू अलरेडी भएको साइट्सहरू अरू प्लेटफर्मबाट कसरी ल्याउन सकिन्छ होइन। अनि इजी वान क्लिक इम्पोर्टहरू जस्तो कुराहरू भयो होइन। न्युज पोर्टल साइट्सहरू छ त्यत्रो, त्यसमा डेमो इम्पोर्टहरू हुन्छ, त्यस्तो कुराहरू हामी खासै इम्पोर्टेन्ट छैन, तर वाट इफ त्यो रिलेटेड पछि गर्नु पऱ्यो भने एउटा ओभरभ्यू जस्तो हुन्छ भनेर गर्छौँ है। अनि त्यसपछि चाहिँ हाम्रो अघिको यो जुन फर्महरूको यो चाहिँ इमेल जुन हामीले यत्रो टन्टा गऱ्यौँ नि, त्यो चाहिँ किन गरेको भन्ने कुरा पनि हामी अहिले हेरौँला है। ल त्यसको त्योभन्दा अगाडि अब अलिकति एकछिन ब्रेक गरौँ, 5 मिनट्स जति। 6 भयो, अराउन्ड 6:10 6:11मा आउनु न, कफी पनि सेलायो, थपेर आउँछु। तपाईँहरू पनि पानी सानी चिया के हुन्छ मिलाएर लिएर आउनु है त। ल सो स्क्रिन सेयर, सेकेन्ड स्क्रिन सेयर, कुन स्क्रिन सेयर भयो? स्क्रिन सेकेन्ड नै हो। ल एकछिन है त, म यो सो यो के गर्छु भने च्याटलाई ल्याउँछु अनि अर्को खै त भिडियो देखिँदैन। ल ल कोही नयाँ हुनुहुन्छ आज? म त नयाँ नाम देखिरहेको छु। नयाँ हुनुहुन्छ भने के हो कसो हो भन्ने भइरह होला है। तर नयाँले पनि बसेर धेरै कुरा सिकिन्छ नि, नयाँ कुराहरू हुन्छ है। ल सो अब यसलाई अहिले डब्लुपी रकेट किन हाल्नु, यसरी हाल्ने भनेर किन भन्ने बेकारमा। ल हामी प्लेनमै काम गरौँ है। ल सो अब हामी के गर्छौँ त, अब हामी एउटा यो जुन धेरैवटा कुराहरू इम्पोर्ट गर्न मिल्छ नि त होइन। सो रेकर्डिङ रिज्युम भयो जस्तो छ, एकछिन है गरे जस्तो लाग्यो। यो कस्तो अप्ठ्यारो यार, यसको मेरो फ्लोटिङ प्यानल कहाँ गयो? यो स्क्रिन युज छ, पज रेकर्ड ल रहेछ। एकछिन हाइड भिडियो प्यानल, सो भिडियो प्यानल ल आएन। सो के हुन्छ भने हाम्रो अब न्युज पेपरहरू थिमहरू हुन्छ होइन। सो एउटा न्युज पेपर थिमै हेरौँ। सो न्युज पेपर वर्डप्रेस थिम्स भन्ने होइन, अब धेरै हुन्छ नि त न्युज पेपर। अनि थिम फरेस्ट अर्को भयो, जस्ट फ्री थिम्सको हेरौँ, यहाँ फ्री थिम्सहरू दिएर हुन्छ। सो के गर्न दिन्छ नि, यिनीहरूले हाम्रो डेमो कन्टेन्टहरू एड गर्न दिन्छ कि यसरी। हाम्रो यो सबै इम्पोर्टेबल साइट छ, यो सबै वेबसाइट नै आउँछ हाम्रो मजाले होइन। सो अब लाइभ डेमो हेरौँ एकचोटि। अनि यस्तो धेरैवटा त्यस्तो कुराहरू छ जसले चाहिँ हामीलाई स्क्रैचबाट वेबसाइट बनाउन पर्दैन कि, हाम्रो चाहिँ यो सबै कुराहरू चाहिँ उसले ल्याइदिन्छ अनि हामीले यसलाई पछि हाम्रो तरिकाले एडिट गर्नुपर्ने हुन्छ होइन। अब यो सबै कुराहरू, यो ब्लग्सहरू सबै पोस्टहरू यिनीहरू इन्डिभिजुअल पोस्टहरू हो, र सबै इन्डिभिजुअल विजेट्सहरू यिनीहरू
हैन सबै यो टिकरहरुदेखि लिएर सबै विजेट्सहरु हो सबै यिनीहरुले चाहिँ प्रिमेड बनाइदिएको छ। अब हामीले के गर्नु पर्यो त यो क्याटेगोरिजहरु यिनीहरु सबै क्याटेगोरिजहरु हो अनि यो क्याटेगोरिजदेखि लिएर डिफ्रेन्ट कुराहरु चेन्ज गर्ने अनि कन्टेन्ट र त्योहरु चेन्ज गर्ने हैन सिम्पल। सो एउटा इम्पोर्ट गरेर हेर्यौ हैन यो पनि एउटा वान अफ द युज केस छ। अब newscard.zip भनेको छ यो चाहिँ पक्कै पनि त्यो होला के हो यो थीमको नाम हो जस्तो छ newscard भन्ने थीम जिप आयो मेरो फाइलमा अनि इन्स्टल प्लगइनमा गएर एपिरियन्समा गएर थीम्समा गएर एड न्यू गर्छु र अपलोड गर्छु अपलोड गरेर मैले यो ल्याएर यहाँ राखिदिन्छु र इन्स्टल गर्छु है थीम इन्स्टलेसन सक्सेसफुली एक्टिभेट गरिदिन्छु। अब अहिले केही छैन है नयाँ थीम आयो थीम आएपछि हाम्रो अब के छ त यहाँ अबाउट newscard भनेर उसले अलिकति हाम्रो डेमो कन्टेन्टहरु हाल भनेर यहाँ इम्पोर्ट डेमो कन्टेन्ट भनेर छ है। सो नेम थीम राम्रो यो नेभ अनि एस्ट्रा अनि त्यसपछि हाम्रो अर्को ओसन डब्लुपी हेस्टिया यिनीहरु सब टप नच थीम्सहरु हो हैन। यसमा धेरै फाइदाहरु छ धेरै स्टार्टर साइट्सहरु छ। एउटा एनुअल एजुकेसन फेयर टाइपको वेबसाइट डिजाइन गर्दैछु म एनुअल एजुकेसन फेयर ओके क्यान यु रिकमेन्ड एनी थिङ्स अब केबाट एलिमेन्टरबाट बनाएको भने सबै एलिमेन्टर कम्प्याटेबल थिम्सहरु हो यिनीहरु हैन एस्ट्रा यो हेस्टिया अनि ओसन डब्लुपी एस्ट्रा नेभहरु सबै हो स्टार्टर साइट्सबाट ल्याउने एडिट गर्ने हैन मजाले छ प्लगइनहरु मजाले पाउँछ स्टार्टर साइट्स छ नेभ एकदम राम्रो हो है। एलिमेन्टर 3 आइसक्यो अब प्रो त्यो पनि गर्न सकिन्छ प्रो भर्जन पनि अलिअलि अझ त्यति त्यो किट्सहरु छ हैन त्यो के रे एलिमेन्टर किट्स एलिमेन्टर एडअन्सहरु चाहिँ नेभ 3 राम्रै हो है। एस्ट्रा पनि राम्रो छ लाइट वेट छ एकदम लाइट वेट हुन्छ यिनीहरु। वान क्लिक डेमो इम्पोर्ट यसरी अप्सन दिन्छ हैन वान क्लिक डेमो इम्पोर्ट भनेर हामी डाउनलोड गर्छौं र प्लगइनमा गएर एड न्यू गर्छौं एड न्यू गरेर अपलोड गर्छौं यहाँ आफै उसले रिकमेन्ड गरिसकेको रहेछ थीम रिकमेन्ड्स 1 यो भनेर है। सो एक्टिभेट गर्छौं सो के हुन्छ भने अब यसको कहाँनेरि आउँछ प्लगइन्समा आउँछ कि सेटिङ्समा आउँछ कि एकचोटि हेरौँ फेरि रिफ्रेश गरौँ सेटिङ्समा टुल्समा एपिरियन्समा इम्पोर्ट डेमो डेटा भनेर आइसक्यो है। सो इम्पोर्ट डेमो डेटा गर्छौं अब कुनको त हाम्रो newscard डिफल्टको कि newscard स्पोर्टको हैन हाम्रो newscard डिफल्टै छ हामी इम्पोर्ट गरिदिन्छौँ है। आर यु स्योर भनेर सोध्यो यस इम्पोर्ट ल अब उसले इम्पोर्ट गर्छ इम्पोर्ट हुन्छ एकछिन कफी सफी खाउँ अनि इम्पोर्ट भएपछि एकदम सबै कुराहरु चाहिँ यो इम्पोर्ट हुन्छ यसको पेजेस क्याटेगोरिज पोस्ट इमेजेस कहिलेकाहीँ इमेजेसहरु हुँदैन कहिलेकाहीँ त्यो हुन सक्छ हैन यसको इश्युजहरु भएर स्लो भएर इमेजेस नआउन सक्छ तर धेरै जसो केसमा कम्प्लिट वेबसाइट नै इम्पोर्ट हुन्छ। इम्पोर्ट भएपछि के गर्ने त अब हामीले एडिट गर्न मिलिहाल्छ हैन सबै कुरा कस्टमाइजेबल हुन्छ कसरी डिस्प्ले गराउने नगराउनेहरु हैन प्लिज चेक योर पेज एन्ड मेक श्योर दैट एभ्रीथिङ इज इम्पोर्टेड हैन ल डन। सो हामी होम पेजमा जाउँ होम पेजमा गएर हेर्यौं भने हाम्रो ठाउँका ठाउँ हामीले एउटा न्यूज पोर्टल वेबसाइट चाहिँ हाम्रो गर्यो। अब यो वेबसाइट तपाईहरुले पनि एक्सेस गर्न सक्नुहुन्छ हैन मोबाइलमा कस्तो आउँदो रहेछ हेरौँ न त हैन मोबाइलबाट हेरौँ। अब यसको फाइदा यो हो हैन मोबाइल रेस्पोन्सिभ पनि हुन्छ मोबाइलबाट चेक गर्नु भनेर मैले चाहिँ एउटा मेसेज आएको थियो त्यही मेसेज रिप्लाई गर्ने भनेर चाहिँ मोबाइलबाट चेक गरौँ भने हो तपाईहरु चाहिँ मोबाइलबाट चेक गर्नु मैले चाहिँ मेसेज रिप्लाई गरे तर खोल्न पनि खोले सो यसरी मजाले मोबाइलमा पनि देखिन्छ है। अब हामीले यसलाई एडिट गर्नु पर्यो भने कस्टमाइजमा जाने सबै कुराहरु छ के अब यसको अब सबै यिनीहरु त्यस्तो अब यो त जस्ट फ्री थिम्सको एउटा वेबसाइट हो है। अब जस्ट फ्री थिम्समा हेर्नु न कतिवटा छ वेबसाइट कति धेरै छ युज केसेसहरु हैन यो सबै इम्पोर्ट गर्न मिल्छ र सबै यसको डेमो डेटाहरु छ है। यो त न्यूज पोर्टल मात्र भयो हैन अब अरु जस्तो अब मेबी एजुकेसन फेयरकै अलरेडी छ कि हैन अब एलिमेन्टर रिलेटेड पनि छ कि एलिमेन्टर कम्प्याटिबल थिम्सहरु पनि छ कि
सो त्यस्तै धेरै कति धेरै छ कि त्यस्तो त्योहरू के अरे त्यसको हुन्छ नि त्यो होराइजन भनौँ न त्यो इम्पोर्ट गर्न मिल्ने एलिमेन्टर कम्प्याटिबल जस्तै एलिमेन्टर कम्प्याटिबल नभए पनि अरू इम्पोर्ट गर्न मिल्नेहरू धेरैवटा वेबसाइटहरू छ त्यसलाई अब हामीले के गर्न सक्छौँ त यो सबै एडिटेबल हुन्छ अब यो मेन्यु एडिटेबल भयो कुन मेन्यु राख्ने हैन मेन्युमा के राख्ने नराख्ने यसरी हामी सबै एडिट गर्न मिल्यो हैन यो सबै त अब हामीलाई थाहा छ नि त एउटा पेज बनाइदिने त्यो पेज राख्दिने हैन अब अर्को यो सबै क्याटेगोरी यो विजेट्सहरू हो होम पेजकोहरू यहाँ अब लेआउटहरूमा आयो हैन यो अरू के छ सबै अब लाइभ क्लिक गरेको भएर यहाँ धेरैवटा कुराहरू छ यो चाहिँ अब एउटा मेन डिफल्ट रहेछ यसलाई चेन्ज गर्न मिल्दैन जस्तो छ यो टेक्नोलोजीमा गएर सबैहरू कुन थीम हो यो कुन क्याटेगोरीको हो यो यत्रो क्याटेगोरीहरू छ यो सबै के अब आफूलाई थाहा हुन्छ नि त आफूले कुन क्याटेगोरी राख्ने भनेर सो यसरी एउटा न्युज हामीले न्युज पेपर न्युज पोर्टल हामीले खोल्न सक्छौँ भने यसरी चाहिँ हामीले गर्न सक्यौँ हैन अब मलाई कस्टमाइज वेमा गर्छु भन्ने पनि पाइयो प्लस एलिमेन्टरबाट पनि मिल्छ एलिमेन्टरमा पनि न्युज को एउटा प्लगइन छ WP समथिङ भनेर हैन अब म चाहिँ एकदम एलिमेन्टरको फ्यान भएर म चाहिँ एलिमेन्टरलाई प्रायोरिटी दिन्छु हैन तर यसरी विदाउट एलिमेन्टर पनि वेबसाइटहरू यसरी चाहिँ बनाउन सकिन्छ है अब अलि अरू यहाँ धेरैवटा कुराहरू छ यो जस्ट फ्री थिम्सको तपाईहरु एक्सप्लोर पनि गर्नु अरू कति के कस्तो कुराहरू छ भनेर ई-कमर्सको छ है अब ई-कमर्स आज भ्याइएन भने नेक्स्ट क्लासमा गरौँला फ्यासनको छ ब्लगिङकै छ फोटोग्राफी छ जुन चाहिँ मेरो अब अधुरा सपना भएर गयो हैन अनि बिजनेसको छ बिजनेस रिलेटेडमै एडिट गरे भयो सो यसरी छ कति कुरा हेस्टिया अब यो हेस्टिया भनेको चाहिँ के हो त एलिमेन्टर कम्प्याटिबल थीमहरू हो हैन यो फ्लोक्स कर्पोरेट भन्ने पनि एलिमेन्टर कम्प्याटिबलहरू हो सो यहाँ पनि छ टन्न वेबसाइट्सहरू प्रिबिल्ड वेबसाइटहरू एस्ट्राको त एलिमेन्टर रिलेटेडै रहेछ अलरेडी हुँदैन यो सबै फ्री नै हो कपिराइटको इस्यु हुँदैन फ्री हो ओपन सोर्स हो फ्री हो यसलाई कमर्सियली युज गर्न पनि पाइन्छ हैन तर लिमिटेड हुन्छ के यिनीहरू अनि त्यही भएर त यहाँ प्रो भर्जन किन भनेर उसले रिकमेन्ड गरे हुन्छ नि है यही त हो नि फाइदा यति धेरै स्टारको साइजहरू छ है अर्को मेन भनेको यो मैले पहिला युज गर्ने यो कार्डका एलिमेन्टर थीम प्याक भन्ने छ है अनि यिनीहरूले चाहिँ प्रिमेड जेसन फाइल्सहरू पनि दिन्थ्यो यसरी है सो डेमो फुल पेज गरौँ यहाँ डाउनलोड लिङ्क गरेर हाम्रो सबै डाउनलोड्सहरू आउँछ मैले डाउनलोड गरेर राखेको छु तपाईँहरू डाउनलोड नगरे पनि हुन्छ त्यो भने म रिसोर्सेसमा राखिदिन्छु है अहिले डाउनलोड गरिहालौँ सो यसरी डाउनलोड भयो है अहिले जे पाइदियो लिङ्कबाट डाउनलोड गर्नु पनि हुन्न फेरि तर यो चाहिँ कस्तो हुन्छ यो मैले युज गरेको भएर सो के आयो 11 कार्डका एलिमेन्टर थीम प्याक भनेर रहेछ सो के हुन्छ भने यसको सबै जेसन फाइल्सहरू हो कि यो एलिमेन्टर रिलेटेड यो लजिस्टिक्सको अब यहाँ हेर्न सक्छौँ हामी होइन यो सबै जुन छ नि यो वेबसाइट्सहरूको टेम्प्लेट्सहरू त्यसको पेज टेम्प्लेट्सहरू हो कि तिनीहरू सबै है कोर्सको अनलाइन कोर्सकोदेखि लिएर यो सब पेजेसहरू हो यो जुन पेजेसहरू चाहिँ जेसन फाइलमा हुन्छ होइन सबै जेसन फाइलमा हुन्छ यो जेसन फाइल चाहिँ यो यिनीहरू खोइ कहाँ यहाँ यिनीहरू जेसन फाइल अनि हामीले एलिमेन्टरबाट अपलोड गर्न मिल्छ नि त सो त्यो अपलोड गर्ने हो यो फ्री नै थियो अहिले सबै फ्री थियो कपिराइट इस्युजहरू हुँदैन यो चाहिँ अब यसलाई एडिट गर्नुपर्छ सबै फ्री थियो पहिला अहिले चाहिँ किन पेड राखिदिएको हो कुनै यो नत्र यो सब फ्री थियो पहिला मैले यसले नै कति वेबसाइटहरू बनाइसकेको थिएँ होइन रिक्रुटमेन्टको अबाउट अस सबै प्रिमेड टेम्प्लेट्सहरू यो युज गर्न पाइयो है सो अब यो पेज नगर्ने हो भने यहाँबाट यिनीहरूबाट पनि हामीले इम्पोर्ट गर्न सकिन्छ सबै डेमो कन्टेन्ट है ल अब अर्को के छ त न्युज पोर्टलको त आइहाल्यो है अब न्युज पोर्टलको यसरी तपाईँहरूलाई आफ्नो न्युज पोर्टलै गर्नुपर्छ भने छैन यो हाम्रो आफ्नो पर्सनल ब्लग जसमा हामीले हेल्थको फेसनको स्पोर्ट्सको आफ्नो पर्सनल ट्राभल जे पनि गर्न सक्यो नि होइन सबै कुराहरू लेख्न सक्यो नि यो लेआउट पनि चेन्ज गर्न मिल्यो पेजेसहरू पनि त्यही अनुसारको बनाएको छ यहाँ नचाहिनेहरू फालिदियो चाहिनेहरू राख्यो है यसरी फ्रन्ट पेजको त्यो अगाडिको क्लिकेबल थिएन नि त्यो एडिट गर्न मिलेन नि मेबी टेम्प्लेट त्यही राखेको हो कि यहाँ पेज एट्रिब्युटमा फ्रन्ट पेज टेम्प्लेट रहेछ यसलाई डिफल्ट टेम्प्लेट्स राख्यो भने त्यसलाई एडिट गर्न मिल्यो है सो टेम्प्लेटहरू राखेको छ सबै यो नो फाइल यहाँ अप्सन्सहरू छ सो त्यसरी चाहिँ विदाउट एलिमेन्टर पनि यसरी हामीले गर्न सक्छौँ ल अब अर्को भनेको चाहिँ अब एउटा ई-कमर्स पनि यसरी नै इम्पोर्ट गरौँ न त होइन हो अब ई-कमर्स गर्नु पर्यो के गर्ने त यत्रो यहाँ फाइल अब आइसक्यो मेरो अब मैले एक्सपेरिमेन्ट लाइभ वेबसाइटमा एक्सपेरिमेन्ट गर्न खोजिरहेको छु
अब फेरि यो गयो, अब इन्डिभिजुअली एकै तालमा हटाउन मिल्यो भने त हटाउनु पऱ्यो भने त मेरो त टाइम जान्छ नि होइन, यत्रो अलरेडी प्रिमियर वेबसाइट छ, के गर्ने कसो गर्ने भनेर। त्यसको लागि अब हामीले पहिला के गर्थ्यौँ, लोकल होस्टमा एभ्री टाइम हामीले के गर्थ्यौँ त, नयाँ डिरेक्टरी बनाउँथ्यौँ, नयाँ प्रोजेक्ट सुरु गर्थ्यौँ होइन। सो अब लाइभमा त्यस्तो गर्न सम्भव छैन होइन। हामीले के गर्छौँ त, एउटा प्लगइन हाल्छौँ। त्यो प्लगइनको नाम के हो त, WP रिसेट भन्ने प्लगइन हो है। त्यो WP रिसेटले चाहिँ कम्प्लिटली हाम्रो भर्खर जस्तो वेबसाइट थियो नि फर्स्टमा, त्यसरी नै हाम्रो चाहिँ वेबसाइट उसले बनाइदिन्छ। सबै कुराहरू फालिदिन्छ, पोस्ट, प्लगइन्स, पेजेस, क्याटेगोरिजहरू, अरू प्लगइन्सहरू फालिदिन्छ। हाम्रो एउटा यही प्लगइन बाहेक अरू केही पनि हामी रहन्छ। सो के गर्छौँ त हामी WP रिसेट भनेर एउटा हाल्छौँ है। WP रिसेट कहाँ यहाँ हो र, एडमिनमा पो हो र है। ल WP रिसेट ल है, 437 त्यो छ। मैले पहिला यो युज गर्थेँ, अर्को कहाँ गयो एउटा, आउँदैन आउँदैन। वर्डप्रेस रिसेट भन्ने युज गर्थेँ, यो पनि ठिकै थियो होइन। 66 अब त पछि यो आइसकेछ खतरा होइन। अनि त्यसपछि यसको चाहिँ अब 200,000 डाउनलोड्स अनि 437 को 5 स्टार रिभ्यू भनेपछि आँखा चिम्लेर इन्स्टल गर्दै भयो। ल सो एक्टिभेट गरिदिउँ हामीले। एक्टिभेट गरिदिएपछि के गरौँ त हामीले, अब यहाँ टुल्समा जान्छौँ र WP रिसेट भन्ने चाहिँ अप्सन, WP रिसेटमा जान्छौँ। अब एक्चुअली फाइनल हेरौँ हाम्रो वेबसाइट र यसलाई, किनकि गुड बाई भन्ने बेला आएको छ है। ल राम्रो है, अहिले पनि वर्कआउट गरेर, यस्तो कहिले गर्ने होला यस्तो वर्कआउट। हामी सबैजनाले ऐनामा हेरेर एकचोटि हाम्रो भुँडी हेरेर त्यो चाहिँ सोचेको हुन्छौँ नि यार, अब चाहिँ वर्कआउट गर्नु पर्यो, अब चाहिँ भएन यार भनेर है। त्यो एकदम डेडिकेसन चाहिने रहेछ क्या। होपफुली यो लकडाउनमा हुन्थ्यो होला है, अझै पनि छ टाइम, अब कहिले कहिले खुल्ने। कहाँ रहेछ यार यो हार्टसेप्ड आइल्यान्ड। ल ल अहिले जे भयो भने अब आफूले बनाएको वेबसाइट होइन भाइ भन्नु परिहाल्यो। सो अब यो यसको फ्री र प्रो भर्जनको थियो यसले क्यापेबिलिटी। अब यो हामीलाई काम छैन, यहाँनिर गएर अप्सन्सहरू चाहिँ रिसेट गर्ने कि नगर्ने भनेर, बट हो कि भनेर उसले चेक गर्न खोज्यो। रिसेट गरेर टाइप गर्ने, रिसेट साइट भनेर हामीले क्लिक गर्थेँ, अनि अब स्योर भन्छ, यस गर्यो। एकचोटि वेबसाइटको स्न्यापसट पनि लिन दिन्छ, जस्ट इन केस पछि हामीलाई मिस भयो भने है। अनि एकचोटि अब हामीले गरेर यसो हेऱ्यौँ भने आइटी कम्पनीको लागि कुन थिम बेस्ट होला। अब ल म अहिले हेर्छु है। ल सो अब कसरी बनाउने भन्ने कुरा हो होइन। एलिमेन्टरबाट बनाउने हो भने धेरैवटा प्रिमेड टेम्प्लेट्सहरू छ, एलिमेन्टरबाट नबनाउने हो अरू छ भने चाहिँ अब एक्सप्लोर गर्नुपर्छ। मैले खासै एक्सप्लोर गरेको छैन होइन। एलिमेन्टरबाटै बनाउनु छ भने चाहिँ एस्ट्राको प्रिमेड साइट छ, एकचोटि त्यो एक्सप्लोर गरौँ न त है त। सो अब नयाँ वेबसाइट आयो है। अरू के छ यार, WP फर्म्सहरू रहेछ, आज गर्नुपर्ने। ल ठिक छ, नत्र त्यो त अब इकमर्सको लागि पनि हुन्छ। सो अब आइटी कम्पनीकै लागि एउटा हेर्नु पऱ्यो भने हेरौँ है त। सो मेरो चाहिँ म चाहिँ कस्तो गर्छु भने, म चाहिँ नि एउटा नयाँ चाहिँ टेम्प्लेट्सहरू हेर्छु होइन। त्यो पेडहरू राम्रो त्यो एलिमेन्टरबाटै बनेका तर खतरा पेड कम्पनीजहरू हुन्छ नि, त्यस्तोहरू हेर्छु कि। अनि त्यहाँबाट हेरेर चाहिँ के यो चाहिँ मैले रेप्लिकेट गर्न सक्छु त भनेर होइन। फेरि डिटो टप टु बटम रेप्लिकेट गर्ने होइन, त्यसको डिजाइनहरू, त्यसलाई कसरी लगेको छ, कसरी कलर कम्बिनेसन कसरी मिलाएको छ, अनि त्यसपछि त्यो फर्म्सहरूको ओरिएन्टेसन होइन, मान्छेको लुक्स वाइज त्यसरी एक्सपेरिमेन्ट गर्छु कि म चाहिँ। अनि त्यो गर्न सक्यो भने चाहिँ अनि त्यसलाई नै मैले चाहिँ इन्सपिरेसन मानेर त्यो गर्छु होइन। सो अब एक्स्ट्रा स्टार साइज भनेर हेरौँ है। ल रेडी टु इम्पोर्ट एक्स्ट्रा स्टार साइट्सहरू छ। यसमा एजेन्सी एक्स्ट्रा आइटी कम्पनीको लागि छ। आइटी कम्पनी एज इन अब सफ्टवेयर कम्पनी, डिजिटल मार्केटिङ कम्पनी त होला नि होइन, अथवा के गर्ने हो त्यसमा पनि भर पर्छ होइन। अब यसमा एलिमेन्टर बेसमा गर्ने हो। एलिमेन्टर बेसमा अब आइटी नै भनेर चाहिँ हुँदैन होइन। फेरि किन हाम्रो लिमिटेसन त्यो गर्ने, एजेन्सी भनेर गर्ने। एजेन्सी गर्दाखेरि अब डिजिटल एजेन्सीहरू पनि छ यसरी, यसले चाहिँ गर्न सजिलो हुन्छ। अब यो हेरौँ एकचोटि।
हैन सकेसम्म जति मिनिमल भयो वेबसाइट त्यति राम्रो हुन्छ हैन अब यसो हेर्दाखेरि कति राम्रो छ वेबसाइट यही इम्पोर्ट गरेर हेरौँ है अब यसमा सिटिएहरू भयो यहाँ रिक्वेस्ट कोडहरू गर्न सकिन्छ सर्भिसेसहरू यही वेबसाइट नै हेर्दाखेरि राम्रो छ हैन म यो गर्दिनँ म अरू नेभहरूको युज गर्छु अथवा यो कार्डका एलिमेन्टरबाट नै गर्न सकिन्छ भने पनि गर्न सकिन्छ है ल यो पनि राम्रो छ है अब अर्को पेड अर्को के छ भन्ने अर्को हाम्रो कुनबाट थियो हाम्रो कलर लिभहरूको छ क्यारे तिनीहरू चाहिँ अब अलिकति महँगो हुन्छ ल यो लिङ्क सेन्ड गरिदिन्छु है त म लिङ्क भन्दा पनि म कसरी गर्ने भनेर सेन्ड गरिदिन्छु म इम्पोर्टै गरेर देखाइदिन्छु नि वेबसाइट है सेन्ड चाहिँ यहाँ ए फेरि प्राइभेटली गरेछ ल अब यसलाई कसरी इम्पोर्ट गर्न सकिन्छ भने भेरी इजी यसको लागि हामीले के गर्नु पर्यो त एस्ट्रा भन्ने थिम हाल्नु पर्यो है यो एस्ट्रा भन्ने हालिसक्यो हामीले अघि एक्टिभेट गरिदिन्छौँ न्युज कार्ड भन्ने पनि आयो थिम चाहिँ डिलिट नहुने रहेछ अनि एस्ट्रा अप्सन्स भन्ने छ नि यहाँ सो एस्ट्रा अप्सन्स भन्ने छ है हामीले त्यो नेभ थिमबाट गरेर पनि यसरी हामीले गर्न सक्छौँ है अनि यहाँ सबभन्दा रमाइलो कुरा के भने यहाँ सबै स्टार्टर साइट्सहरू अलरेडी छ क्या यहाँ कस्तो कस्तो स्टार्टर साइट्स थाहा छ इ कमर्स रिलेटेड छ सबै छ कति धेरै छ कि यहाँ मान्छे एकदम यो इ कमर्स हो यो साइट है अनि उसले ब्याक एन्डदेखि लिएर फ्रन्ट एन्डदेखि लिएर हाम्रो जुन त्यो पेमेन्ट पोर्टल हाम्रो प्रडक्टहरू सबै अलरेडी त्यहाँ इन्कर्पोरेट गरिदिएर हामीलाई प्याकेज दिन्छ कि एउटा डेमो टेम्प्लेट अनि त्यसमा हामीले एडिट गर्ने है सो हामी इ कमर्स चाहिँ नेक्स्ट क्लासमा हामी गर्छौँ होइन तर अब अहिले यो हामी यही इम्पोर्ट गरौँ अब यो के हो यो लर्न ड्यास एकाडेमी भने यो लर्निङवाला हो क्या यो खतरा रहेछ ल यो चाहिँ के रहेछ त लर्निङ म्यानेजमेन्ट सिस्टम रहेछ अब लर्निङ म्यानेजमेन्ट सिस्टममा के हुन्छ पेमेन्टको कुराहरू हुन्छ त्यस्तो कुराहरू हुन्छ होइन त्यो कुराहरू पनि उसले ब्याक एन्डमा मिलाइदिएको हुन्छ कि अब यो धेरै जस्तो पेपाल इन्टिग्रेसन राखेको होला नेपालमा त छैन त्यस्तो अब खल्तिर ई सेवा हो त्यो पनि इन्कर्पोरेट गर्न पैसा तिर्नुपर्छ होइन सो त्यो चाहिँ अब कतिको इनोभेटिभ वेमा गर्नुपर्छ कि त अब हाम्रो लङ टर्म प्लान नै हो भने कमर्स नै हेर्छौँ नि हामी इ कमर्स हेर्छौँ त्यसपछि एसइओ हेर्छौँ अब इ कमर्स त आज भ्याउँदैन होला होइन नेक्स्ट थर्सडे गर्नुपर्छ इ कमर्स चाहिँ सो अब हामीले यसरी यो पनि रहेछ हामीले यो सर्भिस कुन थियो डिजिटल एजेन्सी थियो है ल सो एक्स्ट्रा अप्सन्समा जान्छौँ अनि एक्स्ट्रा अप्सन्समा गएर हामी के गर्छौँ त कहाँ गयो गेट स्टार्टेड गर्छौँ गेट स्टार्टेड गर्दाखेरि उसले अच्युतजीको अलरेडी वेबसाइट छ तपाईँले फ्री होस्टिङ पाउनु भएको छ नि विनर होइन तपाईँ चाहिन्छ भने तपाईँको डोमेन दिनु म डोमेनको पोइन्ट गरिदिएर वर्डप्रेस हालिदिन्छु तपाईँलाई लगइन क्रेडेन्सियल्सहरू दिन्छु है ल सो कुन पेज बिल्डरबाट हो त ग्युटेनबर्गबाट पनि गर्न सकिन्छ जसमा हामीले फर्स्ट अगाडिकोहरूमा गऱ्यौँ होइन अब एलिमेन्टर हो मेरो फेभरेट सो एलिमेन्टरबाट गर्छौँ एलिमेन्टरबाट गरेपछि अब यो चाहिँ एलिमेन्टर रिलेटेड वेबसाइट्सहरू अघि हाम्रो कुन थियो यो पनि खतरा रहेछ है कुरियर सर्भिसवाला अर्को कुन थियो हामीले हेरेको कोवर्किङ स्पेसको रहेछ ए ल यो एप प्लसको एप हाम्रो कुनै मोबाइलको एप्लिकेसन्सको रहेछ एजेन्सी बिजनेस कन्सल्टेसन फर्महरूको रहेछ है अब हाम्रो अर्को कुन थियो अरे कन्सल्टेसन फर्म राम्रो छ जस्तो छ है यो पनि राम्रो छ यो मिनिमलिस्टिक छ डिजिटल एजेन्सी रहेछ सो यहाँ सर्च गरौँ यो हो नि है 4वटा पेज अलरेडी पेजेसहरू छ र हामीले के गर्छौँ त इम्पोर्ट कम्प्लिट साइट गर्छौँ नत्र हामीलाई इन्डिभिजुअल पेज चाहिन्छ भने एउटा सिम्पल पेज मात्र गर्न पनि सक्छ है सरी सो हामी के गर्छौँ त इम्पोर्ट कम्प्लिट साइट गरिदिन्छौँ सबै डिलिट प्रिभियसली इम्पोर्टेड साइट अब केही साइटै छैन त्यो पनि डिलिट गरिदिन्छौँ अनि इम्पोर्ट गरिदिन्छौँ र चट्ट कफी एकछिन खाँदै कुर्छौँ है पछि इ कमर्सको पनि एडभान्स इ कमर्स भन्ने छ है अब सबै एडभान्स छ अब हामी अहिले चाहिँ सर्फेसको मात्रै हेर्छौँ सबै कुराहरू ड्र्याग एन्ड ड्रपवाला पछि हामीले अलिकति कोडिङमा पनि जान्छौँ होइन इन डिटेल चाहिँ अब त्यो एकदमै कोर एडभान्स टपिक हुन्छ जुन मलाई पनि कोर कन्सेप्ट चाहिँ आउँदैन त्यसको मैले पनि हेर्न बाँकी हुन्छ तर अब सर्टेन फ्यु प्लगिन्सहरू एडिट गर्नु पर्यो भने अथवा कुनैमा हाम्रो प्लगिन्समा अथवा कुनै थिममा हामीलाई चाहिएको अप्सन नै एभाइलेबल छैन
त्यो अप्सन चाहिँ कसरी हामीले चाइल्ड थिम्स क्रिएट गरेर कसरी त्यो अप्सन चाहिँ हामीले एक्टिभेट गर्न सक्छौँ भन्ने कुराहरू। सो त्यस्तो यस्तो सानो सानो जुन चाहिँ पछि हामीलाई अलिकति एडभान्स वर्डप्रेस डेभलपर भन्दाखेरि चाहिने बेसिक नलेजहरू चाहिँ हामी कभर गर्छौँ है। सो भ्यू साइट गर्छौँ हाम्रो। अब ढ्यान हाम्रो के हुन्छ त, कम्प्लिटली हाम्रो अहिलेको जस्तो हाम्रो एउटा वेबसाइट इम्पोर्ट भयो। कति मिनटमा त, 5 मिनटमा लागेन, कफी पनि खान भ्याएको छैन है। सो यसरी चाहिँ अब हामीले यसलाई फेरि के गर्नु मिल्छ त, एडिट विथ एलिमेन्टर गर्ने। अनि सबै कुरा चाहिँ यसलाई चाहिँ हामीले अब गर्न मिल्यो। अनि एडअन्सहरू राखेर चाहिने कुराहरू एड गर्यो, फर्म्सहरूको एड गर्यो है। अब फर्म्सको कुरा चाहिँ यहाँ फर्म्स काम गर्दैन भनेर भनेको थिएँ नि मैले, हेरौँ इमेल आउँछ कि आउँदैन हेरौँ हैन। ल यसरी एभ्री कुरा अब एडिटेबल हो। यो के एडिट गर्ने यताउति हाम्रो 2-3 क्लास। मोबाइल भ्यू राम्रो आएन र, ल यहाँबाट मोबाइल भ्यू हेरौँ। सो मोबाइल भ्यूमा यहाँबाट हेर्दा त राम्रै छ। मोबाइलबाट चेक गरौँ हाम्रो मोबाइल भ्यू त राम्रै छ त मेरोबाट त। तपाईँहरूकोमा चेक गर्नु ल मोबाइल भ्यू कस्तो छ। सबै रिक्वेस्ट कोडमा चाहिँ आउँदैन, मोबाइलमा पपअपहरू पनि आउँदैन इनकेस हामीले पपअपहरू राखेका छौँ भने। मेरो होम पेज चाहिँ एक्सेप्टेबलै छ। मेबी तपाईँहरूकोमा के कसो छ एकचोटि च्याटमा लेखिदिनु। मोबाइल भ्यू यो भयो, ट्याब्लेट भ्यू यो भयो है। यसरी चाहिँ ठिक छ। नवीनजीकोमा केही मोबाइल भ्यूमा के चाहिँ राम्रो आएन त, ए ल ठिक छ है। ल यसरी चाहिँ आफ्नो कम्पनीको वेबसाइटहरू तपाईँले अझै बनाउनु धेरै राम्रो। तर बनाउनुभन्दा अगाडि के चाहियो त, कन्टेन्ट चाहियो। कन्टेन्टै हुँदैन हामीलाई हैन। कन्टेन्ट वेबसाइट रेडी भइसकेको हुन्छ तर कन्टेन्टै हुँदैन, इमेजेस पनि हुँदैन है। सो त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। इमेजेस फेरि आइकन युज गरे हुन्छ, आइकन एज इन भेक्टर इमेज युज गरे हुन्छ र सँगै फोटो पनि युज गरे हुन्छ। सो फोटो र भेक्टर सँगसँगै युज नगर्नु भन्छ नि है। अब यहाँ मान्छेको फोटो छ नि पछाडि, मान्छेको हो नि एक्चुअल फोटोग्राफ। अनि यहाँ चाहिँ अब भेक्टरहरू युज गर्यो भने त्यो चाहिँ राम्रो प्रोसेस मानिएन कि है। अब यहाँ फोटोजहरू छ, अब यहाँ आइकनहरू राख्ने कि। अब हाम्रो यहाँ आइकन रिलेटेड पनि छ नि वेबसाइट, कुनमा अघि थियो नि एउटा खतरा, सबैमा फोटोजहरू रहेछ। कतिमा आइकन रिलेटेड हुन्छ नि, आइकनको आइकन मात्र हुन्छ कि है। सो त्यस्तो त्यस्तो चाहिँ विचार गर्नुपर्छ है। सो के एजेन्सी नै थियो कि क्या, डिजिटल एजेन्सी, डिजिटल मार्केटिङ एजेन्सी थियो क्या, डिजिटल एजेन्सी त यही भयो। सो डिजिटल कुराहरूमा चाहिँ अब त्यो फोटोज आइकन्सहरू युज नगर्नु। अब प्रब्लम के हुन्छ भने यो सबै उनीहरूको हाई डिजाइनर्सहरूले बनाएको वेबसाइट हो हैन। सो यो डिजाइनरहरूले बनाएको वेबसाइटमा चाहिँ नि अनि हामीले ट्विक गरेर हामीले आफ्नो फोटोहरू राख्छौँ, हाम्रो आफ्नो टेक्स्ट राख्छौँ। टेक्स्ट राख्दा कहिलेकाहीँ बिग्रिन्छ, त्यही हुन्छ अनि बिग्रिन्छ क्या वेबसाइट। अनि सोचेको जस्तो हुँदैन हैन। सोचेको जस्तो वेबसाइट रहेनछ भनेर बस्ने गाउने, त्यस्तै हुन्छ। अनि त्यो चाहिँ विचार गर्नुपर्छ है। इमेजेसहरू अलिकति एउटै खाले, एउटै क्याटेगोरीको, एउटै लुक्स देखिनेहरू युज गर्नुपर्छ है। ल सो यसरी भयो। अब अरू अरू टेम्प्लेट्सहरू पनि तपाईँहरू ट्राई गर्नु। इकमर्स छ, एउटा इकमर्स साइट हामी हाल्छौँ। अनि इकमर्स हालेर नेक्स्ट क्लासमा तीदेखि हामी कन्टिन्यू गर्छौँ है त। कति धेरै वेबसाइट्सहरू छ कि कमर्सियल्ली नै गयो हुन्छ कि यिनीहरूबाट है। तर केमा चाहिँ कम्फर्टेबल हुनु पऱ्यो भने यसलाई चाहिँ मैले यो लेभलसम्म एडिट गर्न सक्छु, यसलाई चाहिँ मैले यो गर्न सक्छु भन्ने कुराहरूमा चाहिँ कम्फर्टेबल हुनुपर्छ है। फेरि फाटोफुटो केही भइहाल्यो भने अब लस्ट चाहिँ हुनु भएन है। ल सबै हटाइदिउँ है। कति राम्रो वेबसाइट छ यो पनि कस्तो मिनिमलिस्टिक वेबसाइट छ। अबाउट हेरौँ है। अब डुप्लिकेट गर्ने यही थिमको पेजेसहरू डुप्लिकेट गर्ने। अब अनि त्यसपछि अरू पोर्सनहरू राख्नु पर्यो भने हैन। ल कन्ट्याक्ट पेज छ कि छैन रहेछ। अब हेरौँ यसले मेसेज पठाउँछ कि पठाउँदैन। मेसेज कुनै वर्डप्रेसले चाहिँ पठाइरहेको हुन्छ, कुनै वर्डप्रेसले पठाउँदैन। रिक्वेस्ट कोड गर्दा कहाँ जान्छ, जाँदैन। ल कन्ट्याक्ट गरौँ। अब मेरो नेम आवाज यो इमेल वेबसाइट भनेपछि दामी छ वेबसाइट भनेर लेख्छु हैन। सब्मिट गरिदिन्छु है त। अब यो कहाँ आउनुपर्छ त, मलाई आउनु पर्यो नि त मेल info@मा आउनु पर्यो नि त है। मेबी आउन सक्छ, आउन सक्दैन, हेरौँ। आयो भने त ठिक छ
इन केस आएन भने चाहिँ हामीले अघि इमेल राखेको त्यो कन्फिगर गरेका थियौँ नि त्यसमा जिमेलमा ल आइसकेछ लक्कीली हाम्रो यो सर्भरबाट आयो है ल आवाज पराजुलीले चाहिँ यतिमा दामी छ वेबसाइट भनेर इमेल गर्यो ल फाइदा भयो हामीलाई यसरी चाहिँ आयो अब यो चाहिँ मेरो अरू यो थन्डरबर्ड भएर आएको हुनसक्छ सो कहिलेकाहीँ जिमेलकै हामीले जिमेलको इमेल एड्रेस हालेका छौँ भने जिमेलले चाहिँ कहिलेकाहीँ लिँदैन वर्डप्रेसलाई अब हामीले नेक्स्ट क्लासमा इ कमर्स हाल्छौँ र इ कमर्सको हामीले चाहिँ चेकआउट गरिसकेपछि के आउनु पर्यो त हामीलाई पनि इमेल आउनु पर्यो नि त होइन सो इ कमर्समा चाहिँ हामी जिमेलको अकाउन्ट हाल्छौँ अनि जिमेलको अकाउन्ट हालेर चाहिँ हेरौँ जिमेलमा आउँछ कि आउँदैन है जिमेलमा इनकेस मेसेज आयो भने त्यो हामीले त्यो इमेलको सेटअपहरू गर्नै परेन तर सिकिराख्दा राम्रो कतिको होस्टिङमा पनि भर पर्छ कुन चाहिँ होस्ट लिएको हो ल अब यो रिसेट गरिदिउँ इ कमर्सको वेबसाइट हालौँ अनि आजको लागि त्यति नै गरौँ सो सेटिङ्समा जाउँ टुल्समा जाउँ डब्लुपी रिसेट जान्छौँ डब्लुपी रिसेट गरेर यसलाई फेरि हामी गएर रिसेट गर्छौँ तपाईँहरूको कुनै कहिलेकाहीँ वेबसाइटमा एकदम धेरै इस्युजहरू आयो वेबसाइट त्योहरू भयो भने ब्याकअप लिने रिसेट गरिदिने अनि राम्ररी क्लिन गरेर हालिदिने त्यसो गर्दा पनि हुन्छ अनि के गर्दा पनि हुन्छ त अरू लोकल होस्टमा गर्ने होस्टिङ चेन्ज कसरी गर्ने अब 2-3वटा प्रोसेस छ एउटा चाहिँ नि डोमेन ट्रान्सफर भनेर हुन्छ हैन डोमेन ट्रान्सफर गर्ने जुन कम्पनीबाट हामीले डोमेन लिएको त्यो डोमेनलाई अर्को कम्पनीमा ट्रान्सफर गर्ने हो त्यसमा हामीले चाहिँ अलिकति उनीहरूले चार्ज लिन्छ हामीले उनीहरूलाई एउटा सेक्युरिटी अथेन्टिकेसन कोडहरू दिनुपर्छ र त्यसरी हुन्छ अब होस्टिङ चेन्ज गर्नु पर्यो भने चाहिँ सिम्पल छ नयाँ होस्टिङ लिइहाल्छौँ हामी पुरानो होस्टिङ छ अलरेडी एउटा पुरानो साइट छ त्यसलाई के गर्छौँ त त्यसलाई मतलब गर्दैनौँ हैन त्यहाँ जुन डोमेन होस्ट भइरहेछ नि त्यो डोमेनको हामीले नेम सर्भर चेन्ज गरिदिन्छौँ त्यो नेम सर्भर चेन्ज गरेर हामीले नयाँ होस्टिङमा राखिदिन्छौँ नयाँ होस्टिङमा राखिदिएपछि नयाँ होस्टिङ चेन्ज भयो त्यो पुरानो होस्टिङसँग केही सरोकार भएन है त्यही हो केही गर्नु नयाँ होस्टिङ लिने नयाँ होस्टिङले हामीलाई नेम सर्भर प्रोभाइड गर्छ नेम सर्भर हामीले डोमेन कहाँ किनेको हो त्यो डोमेनमा नेम सर्भर राखिदिएपछि ठ्याक्क त्यो डोमेन नयाँ होस्टमा पोइन्ट हुन्छ फेरि हामीलाई चेन्ज गरेर पुरानोमै होस्टिङमा लानु पर्यो भने पुरानो होस्टिङको नेम सर्भर राखिदिने डोमेनमा अनि डोमेनमा त्यही पुरानो होस्टिङमा पोइन्ट हुन्छ है त्यो अलरेडी होस्ट भएको साइटहरू केही चल्नु पर्दैन त्यो सर्टेन टाइम सकेपछि उनीहरूले सर्टेन टाइम राखिदिन्छ सपोज 1 वर्षको छ भने 2-3 महिना राखिदिन्छ 2-3 महिनासम्म हामीले रिन्यू गरेनौँ भने त्यो होस्टिङ उनीहरूले डिलिट गरिदिन्छ त्यो टाइम चाहिँ दिन्छ हामीलाई मेल पठाइ गर्छ फोन गरेको गरे गर्छ सर भन्दै है ल रिसेट भयो रिसेट भयो है नयाँ वर्डप्रेस अब के गर्छौँ त हामी एपिरियन्समा गएर थिम्समा गर्छौँ थिम्समा गएर हामी एस्ट्रा एक्टिभेट गर्छौँ एस्ट्रा एक्टिभेट गरेर हामी एस्ट्रा अप्सन्समा जान्छौँ एकछिन हेर मैले के भन्नुभयो लामो क्वेसन आयो हेरौँ है सो यो अनलिमिटेड होस्टिङ हुन्छ नि यसले रियली स्टोरेज नै अनलिमिटेड दिन्छ कि सर्टेन टाइम पछि अपग्रेड गर्नुपर्ने हुन्छ कि सो यसमा धेरैको इस्युजहरू आउन सक्छ धेरैलाई कन्फ्युज हुनसक्छ होइन अब यो बवाल होस्टले नै 1000मा अनलिमिटेड बवाल होस्ट त होइन वेब होस्ट हो क्या वेब सफ्ट नेपाल हो यो हो कि कुन हो होस्टिङहरू है होस्टिङ चाहिँ वर्डप्रेस हो भने चाहिँ पनि वर्डप्रेस होस्टिङै गरौँ है सेयर्ड होस्टिङमा स्लो हुन्छ वर्डप्रेसलाई चाहिने मात्र त्योहरू हुन्छ ल यहाँ हेरौँ न 395 पर मन्थमा अनलिमिटेड डिस्प्ले अनलिमिटेड ब्यान्डविड्थ अनलिमिटेड इकोनोमी अनलिमिटेड सबै अनलिमिटेड होइन सो अनि कस्तो हुन्छ भने यो चाहिँ अझै भएन सर कस्तोतिर हुन्छ भने मान्छेले बवाल के हो क्या यो एक्जाम्पल दिएर एक्सप्लेन गर्छु भनेर हेरिरहेको छु है तपाईँहरू पनि आफ्नो एक्सप्लोर गरे हुन्छ है त्योहरू के अरे होस्टिङहरू आफै एक्सप्लोर गर्नु न यहाँ होइन कुनमा पो हेरेको थिएँ मैले ल के हुन्छ भने यसरी यहाँ अनलिमिटेड डिस्क अनलिमिटेड डेटा अनलिमिटेड इमेल अनलिमिटेड वेबसाइट नो लिमिट ब्याकअप एभ्री 12 आवर्स भन्छ नि होइन यस्तो के भने नि हाम्रो ल्यापटप सम्झौँ क्या यो होस्टिङ भनेको हाम्रो ल्यापटप नै हो क्या एक प्रकारको होइन हाम्रो ल्यापटप कस्तो हुन्छ अब त्यो पुरानो i3 पनि नहुन्थ्यो कोर टु डुओहरू अनि त्यसमा चाहिँ
4 to 2 हो, अनि 2 GB ऱ्याम, अनि ग्राफिक्स कार्ड पनि छैन, केही छैन, त्यस्तो हामीले लियौँ रे। अब त्यसमा हामीले फोटोसप अनि यो इलिस्ट्रेटर, आफ्टर इफेक्ट्स अनि गुगल क्रोममा 100 वटा ट्याब त्यो खोल्यो भने त्यो ल्यापटपको के हुन्छ हालत हैन, त्यो ल्यापटप त धाम्दैन हैन। सो त्यस्तै हो। अब हामीले अहिलेको पुरै लेटेस्ट टेक्नोलोजी वाला ल्यापटप लियौँ अनि त्यसले धाम्छ केही हदसम्म हैन। त्यसले इलिस्ट्रेटर सबै एडोबको त्यो हाई एन्डहरू रेन्डर सेन्डर गर्नु पर्यो भने धाम्छ, गेम सेम खेल्न सकिन्छ हैन। तर त्यसको पनि त एउटा लिमिटेसन छ नि त हैन। अब अनलिमिटेड कतिसम्म जाने भन्ने कुरा हुँदैन, तर उसले सर्टेन उसको धाम्न सक्ने एउटा क्यापेबिलिटी हुन्छ, त्यतिकोसम्म वेबसाइट जान्छ। अब कतिको हो त्यो हाम्रो यो सर्भर, यो सर्भर छ नि यो बवाल अनलिमिटेड भनेको के हो त, यसको मेन CPU को स्पेसिफिकेसन कति ऱ्याम हो, SSD हो कि होइन, त्यो सब चाहिँ हामीले सर्भरलाई सोध्न सक्छौँ क्या त्यो मान्छेलाई। यो के हो, यो कस्तो CPU हो भन्नु त भने उसले डिटेल दिन्छ हामीलाई। हो अब त्यो डिटेलमा चाहिँ हामीले हेर्न सक्छौँ अब हाम्रो वेबसाइटको स्केलेबिलिटी कति हुन्छ त, इ कमर्समा हाम्रो दराज जतिको छ भने हामीले धाम्छ कि धाम्दैन त भनेर हामीले चाहिँ अनि त्यहाँबाट फिगर आउट गर्न सक्छौँ कि। अनि अब यस्तो सिम्पल वेबसाइट, पर्सनल वेबसाइटहरू त मजाले धाम्छ नि, 10, 15, 20 वटै धाम्छ नि। तर हामीले धेरैवटा वेबसाइटहरू गऱ्यो भने चाहिँ त्यसमा चाहिँ धाम्छ तर स्लो हुन्छ। एउटा वेबसाइटले गर्दा अरू वेबसाइटहरूलाई एफेक्ट पर्छ है। अनि 1 वर्षमा यसको यिनीहरूले पनि कस्तो गर्छ भने अब 2499 पर इयर भनेको छ। अब 1 वर्षसम्म 2500 भयो, 1 वर्षपछि 3000-3500 सम्म पनि लिन सक्छ कि उनीहरूले। सो त्यस्तो चाहिँ अपग्रेड भनेको 1 वर्षमा छ। यहाँ चाहिँ इभन बिगर डिस्काउन्ट अन 3 इयर पेमेन्ट भनेको छ नि। सो 3 वर्षको एकैताल पेमेन्ट गर्यो भने सस्तो पर्छ, तर 1 वर्ष गरेर 3 वर्षसम्म गर्यो भने 1500-2000 रुपियाँ जतिको चाहिँ महँगो पर्न आउँछ। सो त्यस्तो हो है। एलिमेन्टर गरौँ। सो कुन इ कमर्स गर्ने त? प्लान्ट। सो मेरो इन्डोर प्लान्ट वाला छ मेरो लेटेस्ट इन्ट्रेस्ट। हामी इम्पोर्ट कम्प्लिट साइट गरिदिन्छौँ, यसलाई इम्पोर्ट गरिदिन्छौँ। प्रिभियसली डिलिट गरिने जस्तो छ, ध्यान जाउँ। सो अब इ कमर्सको पनि एकदमै इजी छ। हामीले यसको प्रडक्टहरू चेन्ज गर्नुपर्ने हुन्छ, अलिकति पेमेन्ट कुराहरू, अनि यसलाई ट्विक कसरी गर्ने, एलिमेन्टरबाट कम्प्याटिबल 1-2वटा प्लगइन्सहरू छ, अनि लगइन इन्फर्मेसनहरू छ। त्यो सजिलो छ, यो आफै एक्सप्लोर गरे पनि खासै केही छैन हैन। तर नेक्स्ट क्लासमा यसलाई नै डिस्कस गरौँ। यो पनि अब धेरै नै इम्पोर्टेन्ट हुन्छ। इ कमर्स कतिवटा हुन्छ, इ कमर्सको फेरि एउटा मात्र पार्ट हो एडभान्स इ कमर्स भनेको। तर हामीले कोडिङ गरेर गर्नुपर्ने पनि हुन्छ। त्यो चाहिँ 15 आवर्सकै थियो एउटा सेसन मैले हेरेको, त्यो त मैले पनि हेरेको छैन, त्यो डेन्जर हुन्छ, त्यो हेर्ने मन छ। तर मलाई बिकम एन एडभान्स वर्डप्रेस इ कमर्स डेभलपर भनेर कोर्स थियो कि एउटा, खतरा हुने। ल यसरी इ कमर्स साइट आइसक्यो त हाम्रो। ल अब स्टोरमा जान्छौँ, स्टोरमा गएर अब यो सबै प्रडक्टहरू यसरी डिस्प्ले हुन्छ, जुन चाहिँ आएन, किन आएन? इम्पोर्ट भएको मिलेन जस्तो छ है। फिचर प्लान्टहरू भनेर आउनुपर्ने थियो, यहाँ आएन। सो होम पेजमा एउटा प्रडक्ट हेरौँ, प्रडक्ट चाहिँ इम्पोर्ट भएछ कि भएन छ। सी कलेक्सन गरेर हेर्दाखेरि इम्पोर्ट भएन छ। माई ब्लग्समा गएर हेरौँ, वुकमर्सको प्रडक्टमा गएर हेरौँ। एउटा प्रडक्टमा गर्दाखेरि एउटा पनि प्रडक्ट हाम्रो चाहिँ इम्पोर्ट भएको छैन रहेछ। मेबी इम्पोर्ट गर्नुपर्ने रहेछ यो, कि त्यस्तो त नहुनु पर्ने हो, आफै इम्पोर्ट हुन्थ्यो। CSV र टेक्स्टबाट रहेछ। यो त CSV भने हामीले अफलाइन पनि गर्न मिल्छ। हाम्रो सबै जुन वर्ड एक्सेलमा हाम्रो लिस्ट बनाउने हैन त्यसको, अनि त्यो छ्याप अपलोड गरिदिएपछि यो अपलोड हुन्छ। सो त्यसरी चाहिँ गर्न सकिन्छ। नेक्स्ट क्लासमा डिस्कस गरौँ ल। सो इ कमर्सको चाहिँ अब यहीँबाट हाम्रो एन्ड गरौँ आज, नेक्स्ट क्लासमा यहीँबाट कन्टिन्यू गरौँला। मेबी नयाँ पोर्टल पनि हालमा यसबाट चाहिँ आएन हाम्रो, किन इम्पोर्ट भएन भन्ने कुरा। अब इम्पोर्ट गर्दाखेरि भएन जस्तो, प्रिभियसली युज प्लगइन्स डिलिट नगरेर हो कि रे भन्छ, सबै इन्कम्प्लिट साइट डिलिटको यस्तो यो पनि इस्युज आउन सक्छ कहिलेकाहीँ इम्पोर्ट गर्दाखेरि हैन। इजी, अब फेरि रिसेट गरिदिने अनि फेरि इम्पोर्ट गरिदिने है, क्लिन गरेर। त्यस्तो गर्दाखेरि चाहिँ इस्यु आउँदैन। अब टेक्निकल्ली कहिलेकाहीँ यस्तो ग्लिचेसहरू आउँछ है। यहाँ देखायो तर सी कलेक्सन गर्दाखेरि यहाँ आउँदै आएन, स्टोरमा जाँदाखेरि प्रडक्ट नै देखाएन, नत्र सब प्रडक्टहरू छ है।
यो हाइवर्थिया भन्ने प्लान्ट हो, यो मेरो मर्यो के गर्ने, धेरै पानी हाल्नु, यो क्याक्टस यिनीहरू चाहिँ यो सकुलेन्स भन्छ होइन, क्याक्टसहरूलाई यिनीहरू पानी नै हाल्न नहुने रहेछ एकदम कि 1 महिनामा एकचोटि, त्यो पनि थोरै। ल त्यही गरौँ, अब आज चाहिँ एन्ड गरौँ। आई होप फ्रुटफुल नै भयो सेसन, कति कुराहरू सिकियो, कति कुराहरू जानियो है, इमेलको इस्युजहरूदेखि लिएर कम्प्लिटली इम्पोर्ट गर्ने साइट्सहरूदेखि लिएर यस्तो कुराहरू भयो। सो नेक्स्ट क्लासमा हामी इकमर्स गर्छौँ, त्योभन्दा नेक्स्ट क्लासमा एसइओ गर्छौँ, अनि त्यसपछि हेर्दै जाउँ के गर्न सकिन्छ, 2-3 क्लास, अनि त्यसपछि अलिकति कस्टम पोस्ट टाइप, कस्टम तरिकाले कसरी पोस्टहरू पेजेसहरू डिस्प्ले गर्ने भन्ने कुरा छ, विथ अलिकति कोडिङहरू, त्यो कुराहरू पनि छ, त्यो पनि बिस्तारै एक्सेस गर्दै जाउँला है। ल सो आई होप आज रमाइलो भयो। नेक्स्ट विक क्विज गर्ने भनेर चाहिँ भन्दिनँ म, आज सुरु त्यही गरेर गर्छु भनेर भन्न लाग्थेँ, आज पनि क्विज भनेर अनि चाहिँ होइन है भनेर मजा बेला खुब भनिन्थ्यो नि यस्तो है। ल सो त्यही गरौँ। सो एभ्रीवन ह्याभ अ गुड नाइट एन्ड सी यु अल अन थर्सडे है। सो लास्ट क्लासमा मैले कुन ब्यान्ड हो यो भनेर मैले भनेको थिएँ। सो आज मङ्गोलियन हालको गीत सुन्दै सबैलाई बाई बाई भन्दै है, गुड नाइट एभ्रिवान। बाई बाई।